क्वेसनले नै तिमीलाई चाहिँ तिम्रो धरातल सेक गरिदिन्छ. पहिलो कुरा त नट नोइङ दि एन्सर इज फाइन एज वेल. होइन अहिलेको लागि मैले थाहा पाएन मेरो इमोसनको कतिपय कुराहरू, होइन किन मलाई यस्तो खालको एक्साइटमेन्ट भयो, मैले सोचेँ एकछिन, फेरि मैले सोचेँ मैले उत्तर पाएन. अब ठिक छ, यु ड्रप इट. इज इट द्याट इम्पोर्टेन्ट फर यु टु नो द्याट एन्सर? नन जजमेन्टल एटिट्युड पनि एउटा स्ट्रङ एटिट्युड हो, एउटा एक्सप्लोरसँग हुनुपर्ने एटिट्युड र स्टेट अफ माइन्ड पनि हो. सेल्फ रिफ्लेक्सन इज ट्रुली इम्पोर्टेन्ट फर मी. यो कुरा हामीले इन्टरनलाइज गऱ्यौँ भने नाउ यु आर मोर लाइकली टु प्र्याक्टिस सेल्फ रिफ्लेक्सन इन युर लाइफ. अर्गनाइज भन्नाले कुन कुन कुरा इम्पोर्टेन्ट छैन त्यसलाई फाल्ने, कुन कुन कुरा कतिखेर मैले गर्नुपर्छ भन्ने कुरा रियलाइज गर्ने. बी एट द बेस्ट स्टेट अफ युर लाइफ, बी एट द अप्टिमम स्टेट एज मच एज पोसिबल. सौनक स्वागत छ. थ्याङ्क यू सो मच अनुप. Finally, good to have you back. Thank you. Yeah, it feels good to be back again. कति भयो होला, 3-4 वर्ष कोभिडभन्दा पहिला भने होइन भयो त नि. अहिले धेरै कुरा हेर्ने, अहिले त मेजरमेन्ट कोभिडको टाइम भएको छ है, कोभिडभन्दा अगाडि, कोभिडभन्दा पछाडि. कोभिड यार, ए हामीले कोभिडको टाइममा पनि गऱ्यौँ नि. कोभिडको टाइममा हामीले अनलाइन गऱ्यौँ, तर रिलिजै गऱ्यौँ नि डुवर्समा छ अझै पनि. त्यसपछि के भयो, तिमीसँग चिनजान भएपछि, तिमीसँग एउटा एपिसोड गरिसकेपछि एउटा कम्फर्ट जोन जस्तो बिल्ड भएको छ क्या तिमीसँग. अनि आई थिङ्क हामीले हाम्रो डेली कुरा त हुँदैन, विकली कुरा पनि हुँदैन, तर महिनामा एक डेढचोटि कुरा भयो भने पनि, एकचोटि कुरा भयो भने हाम्रो फोन कल लामै जान्छ. हो, त्यो चाहिँ एकदम हो. आई एग्री, अनि आई रियली इन्जोय इट. मलाई चाहिँ होइन, त्यो तिमीसँग चाहिँ आई लभ टु बी रङ के केही आफ्नो के कुरा मलाई, जस्तो फर इक्जाम्पल भन्दाखेरि तिमीले डिफ्रेन्ट पर्सपेक्टिभ दिँदाखेरि हुन्छ, कोही मान्छेसँग डिसएग्री गर्दाखेरि होइन मेरै राइट हो भन्ने हुन्छ, तर तिमीसँग कुरा गर्दाखेरि चाहिँ यार कस्तो डिफ्रेन्ट पर्सपेक्टिभ, साँच्ची हो त वाला. बिजनेसमा चाहिँ त्यसलाई साउन्डिङ बोर्ड भन्छ. साउन्डिङ बोर्ड भनेको यु हेभ अ टिम वे यु बाउन्स युर आइडियाज के होइन, अनि यु लेट देम कि very interesting. त्यो चाहिँ आई थिङ्क साउन्डिङ बोर्ड चाहिँ पर्सनल लाइफमा भएको पनि राम्रो हो. अफकोर्स किनकि एउटा न एउटा बबलमा हुन्छन् हरेक व्यक्ति, एउटा न एउटा ग्लासभित्र हुन्छन् नै. त्यो ग्लास तोड्नको लागि कि त त्यो व्यक्तिको आफ्नै सेल्फ इन्क्वायरी पावरफुल हुनु पऱ्यो, आफैप्रति क्रिटिकल थिङ्किङ स्ट्रङ लेभलमा हुनु पऱ्यो, नत्र वरपर यस्तो खालको व्यक्ति चाहियो जो व्यक्तिले त्यो ग्लासलाई फोड्न पनि सकोस् र आफ्नो सेल्फ वर्थ ह्याम्पर पनि नहोस्. किनकि धेरै अवस्थामा वेन पिपल अट्याक यु विथ ओपिनियन्स ओर गिभ यु काउन्टर आर्ग्युमेन्ट, इट बिकम्स डिफिकल्ट फर यु टु ह्यान्डल इट. किन त्यो इगो भन्ने कुरालाई गाह्रो भइदिन्छ क्या, त्यो इगो भन्ने कुरालाई ब्यालेन्स गर्न गाह्रो भइदिन्छ. सो यस्तो खालको व्यक्ति जो व्यक्तिले च्यालेन्ज पनि गर्दैछ तर आफ्नो इगो कम्फर्टमा बन्छ भने त्यो ओपन माइन्डेडनेसको कम्युनिटी एकदमै स्ट्रङ हो आफ्नो पर्सनल डेभलपमेन्टको लागि पनि. एकदम यो ठ्याक्क सेल्फ इन्क्वायरीको कन्टेक्स्टमा चाहिँ अहिले मलाई लेटेस्ट के भएको छ भन्दाखेरि, म एकदम सेल्फ इन्क्वायरी गर्ने मान्छे हो जस्तो लाग्थ्यो मलाई होइन, तर मेरो प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले आफूले आफूलाई एन्सर दिँदो रहेछु कि. जस्तै फर इक्जाम्पल कुनै पनि कुरामा, जस्तै फेरि मलाई यस्तो किन फिल भयो भन्दाखेरि, यस्तो भएर यो भयो भन्थे, अनि त्यो एन्सरलाई चाहिँ मैले ओके द्याट्स माई कन्क्लुजन भनेर बस्थेँ. तर एउटा दाईसँग बसेर गफ गर्दाखेरि चाहिँ जो उहाँ पनि अलिकति सेल्फ रिफ्लेक्सन गर्नुहुन्छ, उहाँले चाहिँ मलाई के सिकाइदिनु भन्दाखेरि चाहिँ सेल्फ इन्क्वायरीको एन्सर चाहिँ स्टेटमेन्ट होइन कि, क्वेसनको रूपमा आउनुपर्छ अरे कि. जस्तै फर इक्जाम्पल आज सोनकले मेरो चित्त दुखायो, किन दुखायो भन्दाखेरि त्यसको एन्सर चाहिँ सोनकले टाइम नभएर मलाई धेरै टाइम दिएन भनेर भन्छ, त्यो स्टेटमेन्ट भयो एन्सर आयो. सोनक बिजी भएर हो कि त्यो सम्भावना छ कि भन्ने प्रश्न चिन्ह आयो भने चाहिँ फेरि अनि किन के अरे बिजी भयो त, सोनकको कहीँ कमिटमेन्ट थियो कि भनेर त्यो एउटा क्वेसन्स आयो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, त्यो जस्तै एन्सरमा त कति स्टेटमेन्ट आयो नि त, एन्सर आयो नि त, सक्यो जजमेन्ट भयो, अहिले जजमेन्ट भयो होइन. सो सेल्फ इन्क्वायरीमा चाहिँ सकेसम्म, अनि सेल्फ इन्क्वायरीको डेस्टिनेसन के त, डेस्टिनेसनै छैन, छैन छैन एन्डिङमा कन्क्लुजन नआउने, त्यो तिम्रो क्वेसनले नै तिमीलाई चाहिँ तिम्रो धरातल सेक गरिदिन्छ होइन, तिमीलाई चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभहरू दिन्छ. सो त्यस्तो भन्नुभयो क्या उहाँले, अनि मलाई चाहिँ त्यो डर पनि, त्यो गर्दाखेरि डर पनि लाग्छ, त्यसको एन्सरै छैन, हेर त्यसको एउटा एन्डै छैन, तर चाहिँ द्याट फर्मेट अफ सेल्फ रिफ्लेक्सन चाहिँ नाइस फिल भएको छ अहिले चाहिँ मलाई. आई डोन्ट नो तिमीलाई कस्तो लाग्छ यो कुरा होइन, मलाई चाहिँ कन्फ्युजन एउटा राम्रो स्टेट अफ माइन्ड पनि लाग्छ. कुन सेन्समा भन्दाखेरि, इट डेफिनेटली डज नट अलाउ यु टु मुभ अहेड, इट इलिमिनेट्स डिसिजन फ्रम युर लाइफ.
एउटा व्यक्तिसँग क्लियर पाथ पनि हुँदैन जब त्यो व्यक्तिसँग कन्फ्युजन हुन्छ तर कन्फ्युजन एटलिस्ट मल्टिपल पोसिबिलिटीको स्टेटमा त राखिदिन्छ आइएम कन्फ्युज बिकज आई हेभ मोर देन वान यो कि त्यो यो हो कि त्यो हो यो गरौँ कि त्यो गरौँ सो एटलिस्ट एउटा सर्टन लेभलको लागि त्यो व्यक्ति ओपन माइन्डेड त भयो त्यो व्यक्तिले आफ्नो दिमागमा अप्सन त राख्यो किनकि कन्फ्युजन हुनु भनेको के पनि हो त कन्क्लुजन नहुनु पनि हो त्यो त एउटा सर्टन पोइन्टसम्म चाहिँ कन्क्लुजन नहुनु इज गुड एज लङ एज युर ब्रेन स्टोर्मिङ अन्त ब्रेन स्टोर्मिङ भइरहेको छ सेल्फ इन्क्वायरी भइरहेको छ रिफ्लेक्सन भइरहेको छ अहिलेसम्म एउटा उत्तरबाट म सेटिस्फाइड भएको छैन खोजी भइरहेको छ एक्सप्लोरेसन भइरहेको छ कन्क्लुजन आएको छ सो इट इज गुड किनकि त्यो क्युरियोसिटीको डोमेन पनि हो तर कन्फ्युजन विथ ओन्ली कन्फ्युजन कुड बी हार्मफुल एज वेल तर कन्फ्युजन फलोड बाई क्युरियोसिटी क्युरियोसिटी छ कन्फ्युजन छ रिफ्लेक्सन छ एक्सप्लोरेसन छ सेल्फ इन्क्वायरी छ फाइनली बुम अलराइट दिस इज वाट इट इज दिस इज द प्रिन्सिपल यो हो मेरो थ्योरी यो हो मेरो पाथवे दिस इज वाट इट इज यो मेरो डिसिजन यो मेरो आइडिया राइट सो आई थिङ्क द्याट इज अ पावरफुल थिङ त्यो गर्नको लागि चाहिँ आई थिङ्क बेस्ट चाहिँ तिमीले आफूले आफूलाई एउटा टाइम फ्रेम दिदियो एउटा कुनै लिमिटेसन दिदियो भने चाहिँ त्यो ठिक होला कि होइन जस्तै फर इक्जाम्पल ब्रेन स्ट्रोमिङ त मैले अब 24 घन्टा हप्ताको 7 दिन त गर्न मिलेन नि त ल फर नेक्स्ट 3 आवर्स I'm giving myself flexibility to be confused. I'm giving myself flexibility to keep on questioning the question. भनौँ न त्यो त्यो ठिक होला है अब यसमा आई थिङ्क यो कन्क्लुजन पुग्ने कुरामा म चाहिँ के भन्छु कि अब विभिन्न किसिमको कन्क्लुजन र विभिन्न किसिमको डिसिजन हामीले बनाउनुपर्छ कतिपय अवस्थामा द डिसिजन इज अबाउट सुड यु स्टार्ट दिस कम्पनी अर नट कहिले काहीँ इट इज अबाउट सुड यु हायर समन अर नट कहिले काहीँ डिसिजन इज अबाउट सुड आई गेट म्यारिड विथ दिस पर्सन अर नट कहिले काहीँ डिसिजन इज अबाउट लाइफ के हो यार लाइफ यसको उत्तर मलाई चाहियो के एक्जिस्टेन्सियल क्वेसनको उत्तर चाहियो एक्स्ट्रा टेरेस्ट्रियल बिङ्सहरू हुन्छन् कि हुँदैन यसको मलाई उत्तर चाहियो लाइफ आफ्टर डेथ हुन्छ कि हुँदैन यसको मलाई उत्तर चाहियो भनेपछि के छ त यो सबै डिफ्रेन्ट डिफ्रेन्ट किसिमको स्कोप हो नि त डिफ्रेन्ट डिफ्रेन्ट किसिमको अरिना हो यदि यस्तो खालको डिसिजनको हामी कुरा गर्दैछौँ जुन डिसिजन तपाईँसँग छैन भने तपाईँले कन्सिक्वेन्स पाउनुपर्ने हुन्छ या त त्यो टाइम पिरियडसम्म तपाईँले डिसिजन बनाउनु भएन भने तपाईँले लस बियर गर्नुपर्ने हुन्छ भने यु गर गिभ युर सेल्फ द डेड लाइन अफ टाइम त्यो टाइमभित्र यु गर डिसाइड अबाउट दिस आइडिया म बिहे गर्ने कि नगर्ने यो कम्पनी सुरु गर्ने कि नगर्ने यो आइडिया एक्जिक्युट गर्ने कि नगर्ने भने कतिपय क्वेसनहरू छन् त्यो क्वेसनको उत्तर तत्कालै चाहिएको छैन या आज भए आजको ठाउँमा 1 वर्षपछि हुँदा तपाईँलाई धेरै घाटा छैन भने त्यसलाई फ्रिडमको रूपमा छोडिदिए पनि हुन्छ किनकि साइन्टिस्टहरू एउटा साइन्टिस्टले यदि आफूलाई डेड लाइन दिने अरे म 1 वर्षमा यो थ्योरी निकाल्छु भन्ने हो भने त्यो डेड लाइन उसको लागि एउटा कर्स पनि हुनसक्छ उसले राइट एन्सर नपुग्न पनि सक्छ सो कहिले काहीँ क्युरियोसिटीलाई प्लेन ल्यान्डको रूपमा छोडिदियो भनेपछि पनि त्यसले आउने कन्क्लुजन कुड बी प्रोफाउन्ड त्यो यही फर्मुला चाहिँ त्यसपछि मेरो स्टाइल अफ क्वेसन मेरो स्टाइल अफ सेल्फ इन्क्वायरी चाहिँ जेनरली कस्तो हुन्छ भन्दाखेरि मलाई यस्तो किन फिल भयो मलाई किन यस्तो फिल भयो मलाई किन मन मजा आयो मलाई किन दुःख लाग्यो मेरो किन मन कुडियो मलाई किन एकदमै बवाल एक्साइटेड भए वाला हुन्छ कि सो त्यसमा चाहिँ के गर्ने त्यसमा चाहिँ टाइम बाउन्ड राख्ने कि टाइम बाउन्ड नराख्ने किनभने त्यो त प्योरली इट कम्स फ्रम इन्टेन्सन अफ नोइङ माइ सेल्फ मोर नि त होइन आई थिङ्क यसमा पहिलो कुरा त नट नोइङ दि एन्सर इज फाइन एज वेल होइन अहिलेको लागि मैले थाहा पाएन मेरो इमोसनको कतिपय कुराहरू होइन किन मलाई यस्तो खालको एक्साइटमेन्ट भयो मैले सोचेँ एकछिन फेरि मैले सोचेँ फेरि मैले सोचेँ मैले उत्तर पाएन अब ठिक छ यु ड्रप इट इज इट द्याट इम्पोर्टेन्ट फर यु टु नो द्याट एन्सर If it is not, then leave it. केस भएपछि फेरि एक्सपिरियन्स होला त्यतिखेर यु क्यान कन्टिन्यू यर इन्क्वायरी अनि फेरि त्यसलाई कन्टिन्यू त्यतिखेर दिन सकिन्छ र कुनै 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 न कुनै टाइममा त यु रिसिभ दि एन्सर कहिले काहीँ इट इज नट द राइट टाइम फर यु टु गेट द एन्सर एज वेल हो त्यही त्यो केसमा चाहिँ मैले अहिले मेरो के अरे नेरेटिभ चाहिँ के छ भन्दाखेरि एन्सर चाहिएन कि क्वेसनै हो सायद मलाई यस्तो भएर हो कि होइन फेरि अर्को अप्सन्स हो कि भनेर हुँदाखेरि चाहिँ मैले चाहिँ त्यो जस्तै फर इक्जाम्पल मलाई किन सोनकसँग भेट्दाखेरि लास्ट एक्साइटेड भएँ भन्दाखेरि चाहिँ भएर हो कि भएर हो कि भएर हो कि भन्दाखेरि 3-4 के अरे क्वेसन्सहरू आउनु सक्यो नि त त्यो चाहिँ मोर प्रोफाउन्ड भयो कि या मलाई किन दुःख लाग्यो भन्ने कन्टेक्स्टमा चाहिँ सायद यो भएर हो कि या पास्टमा मलाई यस्तै कुरा भएर हो कि या बारम्बार यही कुरा फिल भएर हो कि हुन्छ नि या त्यो मान्छेप्रति मेरो हाई ट्रस्ट भएर हो कि भन्दाखेरि चाहिँ हेर न पास्टको कुरा उसको कुरा दिमागलाई चाहिँ तिमीले 3-4 कर्नरमा लैदियो कि होइन होइन नन जजमेन्टल एटिट्युड पनि एउटा स्ट्रङ एटिट्युड हो एउटा एक्सप्लोरसँग हुनुपर्ने एटिट्युड र स्टेट अफ माइन्ड पनि हो किन पनि भन्दा हामी एकदमै बढी जज त गर्छौँ र धेरै व्यक्तिले भन्छन् कि डोन्ट जज मी यु जज मी टु क्विकली त्यो गलत पनि हो फेरि त्यो कुरा किनकि जज गर्नु आफैमा राम्रो कुरा पनि हो र स्वाभाविक कुरा पनि हो किन भन्दा हामी जब पहिला जङ्गलमा थियौँ बाघ आयो भाग्ने कि नभाग्ने अब इफ यु ponder if you should run or not for 10 minutes of time you're going to be dead no time for you to ponder again ever again in your life right you're going to make that decision in 1 second bagayo threat run 1 second ma to decide garnu parena hamle so
हामी जङ्गलको व्यक्ति भएको कारणले गर्दा हामी सर्भाइभर भएको कारणले गर्दा जजमेन्ट गर्न सक्ने स्किल त हामीमा छ नै. हामी एक सेकेन्डमा जज गर्छौँ. हामीले बस्नु पऱ्यो नि त त्यो टाइममा. वान्स अपन अ टाइम हामीले बस्नु पर्थ्यो जङ्गलमा. कोही पनि व्यक्ति आयो भने यो एलाई हो कि यो एनिमी हो हामीले इन नो टाइम हामीले थाहा पाउनु पर्थ्यो. किनकि त्यसपछि हामीसँग टाइम हुन्थ्यो हुन्थेन हामीलाई थाहा छैन कि त्यो एन्सियन्ट एजबाट हामीहरू हुर्केका हामीहरू व्यक्तिहरू अफकोर्स अहिले पनि हामी त्यही जजमेन्टको स्किल बोकेका छौँ. त्यही जिन नै हामीहरूसँग छ. सो बाटोमा हिँड्दा कोही पनि व्यक्तिलाई देख्यो भने यो ब्याङ्कर हो कि यो टिचर हो कि प्रोफेसर हो कि यो गुड हो कि ब्याड हो, एटलिस्ट हामी यो गुड हो कि ब्याड होमा क्याटेगोराइज गरिदिन्छौँ. मसँग मिल्छ कि मिल्दैन भन्ने कुरा हामी दुई तिन मिनटमा हामी क्याटेगोराइज गरिदिन्छौँ. यो व्यक्ति धनी हो कि गरिब हो इन नो टाइम सेकेन्ड्समा हामी क्याटेगोराइज गरिदिन्छौँ. र यो क्याटेगोराइजेसन अभियस हो किनकि जजमेन्ट गर्ने क्यापेसिटी हामीसँग छ. तर यो हामीहरूको स्किल सेट लिमिटिङ स्किल पनि हो किनकि त्यो जजमेन्ट राइट हुँदैन धेरै अवस्थामा. देयरफोर इट इज गुड द्याट यु नन जजमेन्टल एज वेल. तर जजमेन्टल हुनु अभियस पनि हो है. फेरि मलाई एउटा साथीले चाहिँ एउटा यसको जजमेन्टलको चाहिँ के सजेसन दिएको थियो भन्दाखेरि जज गर्ने तर डन्ट स्टिक विथ इट. के जस्तै फर इक्जाम्पल मैले अहिले सोनकसँग अगाडि बसेर चाहिँ सोनकको मैले सेतो कपाल देखेँ होइन. अब मैले जज गर्न थालेँ भ्रुको कपाल किन सेतो छ होइन, मैले जजमेन्ट निकाल्न थालेँ. तर नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ मैले त्यसलाई त्यसमा म स्टिक भएन भने त्यो मोमेन्ट्रीली मैले मेरो नेचर हो मैले जज गरेँ होइन. तर इफ आई डोन्ट स्टिक टु इट एन्ड इफ आई लेट पिपल टु चेन्ज इफ आई गिभ पर्मिसन टु चेन्ज होइन. जस्तै फर इक्जाम्पल अर यो त एउटा सामान्य जजमेन्ट भयो कुनै मान्छेलाई चाहिँ मान्छे खतम रहेछ भन्ने जज गरिन्छ. द थिङ इज फर्स्ट इम्प्रेसन द लास्ट इम्प्रेसन अर नट एक्ज्याक्टली. सो माई एन्सर इज फर्स्ट इम्प्रेसन इज नट द लास्ट इम्प्रेसन. इट इज नट. अनि किन पनि फर्स्ट इम्प्रेसन इज नट लास्ट इम्प्रेसन भन्दा यसबाट के पनि देखिन्छ भन्दाखेरि यु आर जजिङ इन द फर्स्ट इम्प्रेसन ब्रो. एक्ज्याक्टली. इफ यु आर नट जजिङ इन द फर्स्ट इम्प्रेसन यु वुड नट ह्याभ फर्स्ट इम्प्रेसन इट सेल्फ. यु वुड ह्याभ फर्स्ट इम्प्रेसन तर देयर वुड नट बी जजमेन्ट. एउटा कन्क्लुजन हुन्थेन. र यदि कन्क्लुजन हुन्थेन भने इम्प्रेसन इम्प्रेसन भइराख्थ्यो, हामी स्टडी गरिराख्थे, रङ जजमेन्ट हो, रङ जजमेन्ट रङ जजमेन्ट हुनु पनि पर्थेन. सो फर्स्ट इम्प्रेसन इज डेफिनेटली नट द लास्ट इम्प्रेसन. वी कम टु अ कन्क्लुजन क्वाइट फास्ट. त्यो यही नै हो होइन. अब या त्यसमा आई थिङ्क एउटा बेटर वे आउट के हो जस्तो लाग्छ भन्दाखेरि अनु मलाई चाहिँ दिमागमा जजमेन्ट ल्याउने ठिक छ तर त्यो नहुन पनि सक्छ भन्ने कुरा चाहिँ याद राख्ने. दिस इज वाट वर्क्स वेल फर मी. अनि म त्यही किसिमले हेर्छु. ओके कपाल सेतो रहेछ यो ब्रो जति एजको देखिन्छ त्योभन्दा यो बढी एजको हो तर नहुनु पनि सक्छ है. नहुनु पनि सक्छ है. जान जाने बुढो देख्नलाई कलर पनि गरेको कलर पनि गरे हुनसक्छ है. यो हुने सम्भावना अनि यसलाई पर्सेन्टाइलमा हेर्न पनि मिल्छ. यो हुने मेरो यो थ्योरी करेक्ट हुने सम्भावना लगभग 60-70% छ या 60-70% म स्योर छु तर नहुनु पनि सक्छ है. अर्को सम्भावना पनि हुनसक्छ, तेस्रो सम्भावना पनि हुनसक्छ, चौथो सम्भावना हुनसक्छ. यो खालको थिङ्किङ स्टाइलले चाहिँ हामीलाई डिटेक्टिभ शर्लक होम्स र कता कता साइन्टिस्ट हुनसक्ने बाटोमा हिँडाउँछ भन्ने मलाई लाग्छ. किनकि तपाईँ एक्सप्लोरको आँखाबाट हेर्दै हुनुहुन्छ. यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ. यो हुने सम्भावना बढी छ, त्यो हुने कम छ, तर त्यो ग्रे लाइन पनि छ है. त्यो थोरै सम्भावना पनि छ है. ट्रु. यही अघिको कुरामा म सेल्फ रिफ्लेक्सनकै कुरामा अझ एउटा कुरा जोड्छु ल. 33 भयो होइन. अनि आजकल त 30-35-40 त यङ लाग्छ मलाई. लाग्ने भयो केही समय पछि 45 यङ लाग्छ, 50 यङ लाग्छ. त्यसपछि एज इज नट अ नम्बर. पहिला कस्तो हुन्थ्यो भने पहिला 17-18 हुँदा फेरि 30 वर्षको दाई टाइपको हुन्थ्यो नि त होइन. एनिवे अहिले मलाई जस्तै फर इक्जाम्पल आई थिङ्क यो पडकास्टले गर्दाखेरि पनि एउटा त्यो मान्छेलाई एउटा डाइरेक्ट मान्छे चिन्ने मौका दिएको छ. अनि मान्छेले चाहिँ रिच आउट गर्छन् हुन्छ नि, कति प्रश्नहरू सोध्छन् होइन. अनि आफ्नो 21-22-23 वर्षको अनुपलाई रिफ्लेक्ट गर्दाखेरि पनि आई थिङ्क आई विस त्यति बेला चाहिँ त्यति बेला नै मैले सेल्फ रिफ्लेक्सन गर्ने बानी कुरा सिकेको भए भन्ने हुन्छ कि. सो द्याट आई कुड हेभ मेड अ लट अफ गुड डिसिजन्स या मोर डिसिजन्स द्याट आई वुड हेभ एक्चुली लाइक होइन. अनि कतिपय भाइ मलाई आउने एउटा क्वेसन चाहिँ या यही कन्भर्सेसनमा डुवर्समा पनि हुने कन्भर्सेसन चाहिँ करियरमा के गर्ने त. आई थिङ्क तिमीलाई पनि धेरै आउने क्वेसन्सहरू त्यो हुन्छ होला होइन. कम्पनी खोल्ने कि जब गर्ने, एउटा एकदमै यो अन्टरप्रिनरसिप कि जबवाला क्वेसन्स आइरहेको हुन्छ होइन. अनि कुनै को पनि एउटा स्टेटिक स्ट्यान्डर्ड एन्सरै छैन होइन. अनि त्यो कुनैको पनि एउटा स्ट्यान्डर्ड स्ट्याटिक एन्सर छैन आज किन भन्न सकिरहेको छु भन्दाखेरि सबैको एन्सर चाहिँ इट बोइल्स डाउन टु वाट डु यु रियली वान्ट इन लाइफ, वाट डु यु वान्ट टु अचिभ, हाउ डु यु वान्ट टु लिभ यर लाइफ. अनि त्यसमा बेस भएर एन्सर हुनु परेन. सो आई विस आई कुड हेल्प दिज यङ पिपल. यो 18-19 किनभने म्याक्सिमम् हाम्रो अडियन्स पनि त्यही रेन्जको छ. आई विस आई कुड टेल देम कि हाउ इम्पोर्टेन्ट दिस सेल्फ रिफ्लेक्सन इज होइन. अब
यो पडकास्टलाई एउटा ट्युटोरियलको रूपमा लिने हो भने होइन कसरी सिकाउन सकिन्छ होला 18, 19, 20, 21, 22, 23, 24, 25 वर्षको लागि जो कन्फ्युज छ विदेश जाऊँ कि नेपाल बसौँ कम्पनी जोइन गरौँ कि कसैकोमा ऊ गरौँ आफूलाई मन लागेको क्रिएटिभ साइडतिर जाऊँ कि घरबाट भनेको टेक्निकल कुरामा जाऊँ बायोलोजी लिगौँ कि म्याथ लिगौँ होइन म्यानेजमेन्टमा जाऊँ कि आर्ट्स लिगौँ सो यो सबै क्वेसनको त एउटा स्ट्यान्ड एन्सरै छैन सेल्फ रिफ्लेक्सन नै हो राइट सो कसरी सिकाउन सकिन्छ होला ल एउटा कुरा चाहिँ के अग्री गरौँ भन्दाखेरि इट इज दि मोस्ट इम्पोर्टेन्ट थिङ फर अ यङ गाई होइन त सेल्फ रिफ्लेक्सन कसरी सिकाउन सकिन्छ हाउ क्यान दे अडप्ट कि सेल्फ रिफ्लेक्सन कसरी गर्ने एकदमै बेसिक स्टेपमा भन्न सक्छौ सेल्फ रिफ्लेक् अब यहाँनिर त पहिला सुरुमा त निड हामीले बुझ्नु पऱ्यो द्याट सेल्फ रिफ्लेक्सन इज ट्रुली इम्पोर्टेन्ट फर मी यो कुरा हामीले इन्टरनलाइज गऱ्यौँ भने नाउ यु आर मोर लाइकली टु प्र्याक्टिस सेल्फ रिफ्लेक्सन इन युर लाइफ अब त्यो बुझ्नको लागि पहिला सुरुमा त के बुझौँ कि सेल्फ रिफ्लेक्सन छैन भने बाबु फेरि पनि रङ रिलेसनसिपमा पर्नेछौ सेल्फ रिफ्लेक्सन भएन भने बाबु ढिलो हुनेछ करियरको लागि सेल्फ रिफ्लेक्सन भएन भने बाबु यु गन बी पार्ट अफ ब्याड कम्पनी अर दोज फ्रेन्ड्स वु आर नट गुड फर यु एन्ड यु गन रियलाइज 10 years डाउन द लाइन एन्ड यु गन रिग्रेट इन द फ्युचर अनि सेल्फ रिफ्लेक्सन नभएको हुनाले गर्दा बाबु जति पनि ब्याड डिसिसन भएको छ त्यसको एउटा कारण चाहिँ ल्याक अफ सेल्फ रिफ्लेक्सन हो सो यो निड बुझौँ उहाँहरूले निड बुझिसकेपछि अब त्यसपछि हामी कसरी सेल्फ रिफ्लेक्सन प्रोपर तरिकाले गर्ने त्यो च्याप्टरमा पुग्न सक्छौँ त्यो तिमीले मैले भ्यालिडेट गर्न सकेँ नि त समवान टु पिपल जो एउटा आफ्नो करियरमा अग्रेसिभली लागिरहेको छौँ टु सम एक्सटेन्ट सक्सेसफुल छौँ टु सम एक्सटेन्ट वी आर अल्सो इम्पावरिङ अदर पिपल होइन सो त्यसले हामी दुईजनाले भ्यालिडेट गरौँ आजको लागि यो पडकास्टको लागि कि ल सेल्फ रिफ्लेक्सन इज दि मोस्ट इम्पोर्टेन्ट थिङ अब वाट नेक्स्ट हाउ डु वी अप्रोच इट अब आई डोन्ट नो इफ इट इज द मोस्ट इम्पोर्टेन्ट थिङ बट इट डेफिनेटली इज वान अफ द हाइएस्टली इम्पोर्टेन्ट थिङ फर श्योर सो लेट मी रिकरेक्ट इट इट्स नट वान अफ द म्यासिभली इम्पोर्टेन्ट थिङ वान अफ द मोस्ट मोस्ट भनेपछि हामीले नम्बर वानमा राख्दैनौँ होइन नम्बर वान सास फेर्नु हो कि के हो होइन त्यो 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 एकछिन सोच वन्डर पन्डर गर्नुपर्छ तर मोस्ट वान अफ द मोस्ट इम्पोर्टेन्ट भन्दै हामी सेफ साइडमा बस्छौँ सो अति नै इम्पोर्टेन्ट हो नै अनि एउटा कारण चाहिँ मलाई के लाग्छ कि मेरो आफ्नो केसमा अप्लाई हुने जब म मेडिटेटिभ स्टेटमा बस्छु आँखा बन्द गरिकन होइन तर सेल्फ अवेरनेसको अवस्थामा बस्ने प्रयत्न गर्छु आई एम एबल टु अर्गनाइज माइसेल्फ बेटर त्यो नहुने बेला टिकटक हेऱ्यो फेसबुक हेऱ्यो दिमाग एकदमै छटपटिएर आउँछ यो गऱ्यो त्यो गऱ्यो सो ऱ्यासनल डिसिजन हुँदैन जे मन लाग्यो त्यो गऱ्यो यो गऱ्यो ए त्यहाँ जानु छ त्यो यसलाई कल गर्नु छ यो गऱ्यो यो गर्नु यो माइन्ड इज स्प्रेड एभ्रीवेयर खाना खानु छ खाना पिउनु छ यो भएर कसलाई भेट्नु छ भनेर झ्याप्प झ्याप्प थट एक्सन थट एक्सन थट एक्सन थट एक्सन र एकछिन बसियो भनेपछि काम डाउन स्टेटमा थट आयो लेट गो गऱ्यो थट आयो लेट गो गऱ्यो त्यो मोमेन्टमा मेरो केसमा के हुन्छ कि आई एम एबल टु अर्गनाइज माई थट्स वेल अलराइट यो इम्पोर्टेन्ट छ अलराइट यो छ यो छ सो ब्रेन पनि अलिकति डिफ्रेन्ट तरिकाले काम गर्न थाल्छ अलिकति बढी काम हुन्छ थैराबको स्टेटमा हुन्छ अनि द बेस्ट थिङ द्याट ह्याप्पन्स एट द्याट मोमेन्ट इज आइ एम एबल एबल टु अर्गनाइज माई थट्स वेल र यदि आफ्नो दिमागको सुन्नुपर्ने अवस्था छ भने साथी आफ्नो थटलाई बेटर तरिकाले अर्गनाइज गर्न थाल्नुहोस् तपाईँको थट बेटर तरिकाले अर्गनाइज छैन भने तपाईँको जीवन राम्रो तरिकाले अर्गनाइज छैन त्यस कारणले गर्दा मेरो केसमा सेल्फ रिफ्लेक्सन इज ड्याम इम्पोर्टेन्ट एन्ड इट सपोर्ट्स मी टु अर्गनाइज माई डे माई लाइफ माई इमोसन माई चोइसेस माई डिसिजन्स वेल अर्गनाइज भनेको 10 छवटा होइन ल थर्ड वान थर्ड टू थर्ड थ्री थर्ड फोर थर्ड फाइभ म प्यारलली 1/2, 1/2, 3/4 जान्छु भनेर त्यो हो अर्गनाइज भन्नाले कुन कुन कुरा इम्पोर्टेन्ट छैन त्यसलाई फाल्ने कुन कुन कुरा कतिखेर मैले गर्नुपर्छ भन्ने कुरा रियलाइज गर्ने कुन कुन कुरा जस्ट एउटा मेरो इम्पल्सिभ सोचाइ मात्र थियो भन्ने कुरा मैले थाहा पाउने अर्गनाइज भन्नुको अर्थ के पछि के कुन पछि के भन्ने कुराको बारेमा मैले क्ल्यारिटी पाउने र एउटा वर्ड अर्गनाइजिङ थटलाई मैले दिनुपर्छ भने द्याट इज बिङ क्लियर ह्याभिङ द क्ल्यारिटी अनि जति बढी यो क्ल्यारिटी पाउन सक्ने स्तर हाम्रो बढ्दै गयो भने त्यति बढी हामी हेर्न सक्छौँ कि हेर्नु भनेको चाहिँ अलराइट दिस इज गुड फर मी दिस इज ब्याड फर मी दिस इज वाट इज टु बी डन दिस इज नट समथिङ द्याट इज टु बी डन जति बढी मेडिटेटिभ हुँदै गयो त्यति बढी क्रिस्टल क्लियर तरिकाले हेर्न सकिँदो रहेछ भन्ने चाहिँ मैले यो सानोतिनो सेल्फ रिफ्लेक्टिभ प्र्याक्टिसबाट मैले चाहिँ पाउन थालेँ सो बिङ एबल टु अर्गनाइज यो थट मिन्स लेटिङ गो अफ वाट्स नट इम्पोर्टेन्ट नोइङ वाट इज इम्पोर्टेन्ट नोइङ वाट इज ट्रुली अफ प्रायोरिटी फर यु कुन पछि कुन कुरा गर्ने कुन कुन कुरालाई बढी प्रायोरिटी दिने कुन कुरा मेरो लागि वास्तवमा सही कुरा हो भने थाहा पाउने अनि एउटा दिनको लागि त्यसपछि अब आफ्नो डिरेक्सनको क्ल्यारिटी पाउने र टिकटक फेसबुक यहाँ जाने त्यहाँ जाने त्यो हजार्डनेसबाट आफूलाई पर राख्न सक्ने त्यो वान डे एट अ टाइम फर्मुला पनि सही हो कि है जस्तै त्यो दिनको लागि क्ल्यारिटी पाउने हो नि त होइन त्यो दिनको लागि क्ल्यारिटी बनाउने हो आई थिङ्क हाम्रो प्रब्लम चाहिँ वी ट्राई टु फिगर आउट नेक्स्ट 10 years आजै कि होइन त्यो फन्डा अलिकति चल्दैन जस्तो लाग्छ
किन चल्दैन भन्दाखेरि संसार म्यासिभली जुन रफ्तारमा चेन्ज भइरहेछ नि त्यसले गर्दा अब चाहिँ एन्टिसिपेट गर्न गाह्रो छ कि 10 वर्षपछि के हुने हामीसँग थ्योरीहरू हुनसक्छ तर वर्ल्ड इज म्यासिभली चेन्जिङ त्यसले गर्दा इट्स डिफिकल्ट टु पोजिसन युर सेल्फ 10 इयर्स फ्रम नाउ अब 2 वर्षपछि के हुन्छ भन्ने गाह्रो छ गाह्रो छ 1 वर्षपछिको टाइम 2 वर्षपछिको टाइम इट्स क्वाइट डिफिकल्ट सो द बेस्ट थिङ द्याट यु क्यान डु इज बी एट द बेस्ट स्टेट अफ युर लाइफ बी एट द अप्टिमम स्टेट एज मच एज पोसिबल त्यसको अर्थ भने चाहिँ आफ्नो दिमागलाई जति स्मार्ट हुनसक्छ त्यो कुरालाई ट्रेन गराउने आफ्नो हेल्थी स्टेटमा आफू बस्ने आफ्नो डिसिजन मेकिङलाई अझै बढी स्मार्ट बनाउँदै जाने र अझै बढी अड्याप्टिभ आफूलाई बनाउँदै जाने भन्नु कर्ता आफ्नो लाइफमा आफूलाई ट्रेनिङ दिँदै जाने ताकि जब सिचुएसन चेन्ज हुन्छ तब तपाईँ प्रोपरली आफूलाई ह्यान्डल गर्न सक्नुहोस् आफ्नो जिम्मेवारी लिन सक्नुहोस् आफ्नो फ्यामिलीलाई हेर्न सक्नुहोस् एउटा स्ट्रङ पर्सनको रूपमा तपाईँ बाँच्न सक्नुहोस् डु यु डु दिस सेल्फ रिफ्लेक्टिङ प्रोसेस रिलिजियसली एउटा सर्टन प्याटर्नमा मतलब मेबी एभ्री डे या एभ्री टु डे या एभ्री विक या एभ्री बेला बेलामा केही स्पिरिचुअल प्र्याक्टिसेसहरू म गर्छु तर त्यो कन्सिस्टेन्टली गर्ने भन्ने होइन सो बेला बेलामा केही स्पिरिचुअल प्र्याक्टिसेसहरू म अडप्ट गर्छु स्पिरिचुअल भनेर त्यस्तो कुनै एउटा भगवान् रिलिजन त्यो छैन स्पिरिचुअल भन्नुको अर्थ यसमा विभिन्न कुराहरू आयो भाइब्रेसन वर्डिङ साउन्ड त्यो किसिमको म्युजिक अनि एउटा सर्टेन रिचुअलको मेडिटेटिभ प्र्याक्टिसेस एन्ड सो फोर्थ अस्ति यो 4-5 हप्ता अगाडि होइन आई होस्टेड एउटा गेस्ट विजयराज भण्डारी भन्ने प्रिटी सक्सेसफुल हुन्छ नि फ्रम नथिङ टु आई थिङ्क म्यासिभ हि लिड्स वान अफ द बिगेस्ट कन्स्ट्रक्सन कम्पनी इन द कन्ट्री होइन अनि अलमोस्ट 62-63 अनि मैले उहाँलाई एउटा प्रश्न सोधेँ कि यदि यो सबै कुराहरू इफ यु आर 25 अगेन एन्ड इफ यु गेट टु रिलिभ युर लाइफ वाट वुड यु डु डिफरेन्टली भन्दाखेरि चाहिँ उहाँले कसरी एन्सर दिनु भन्दाखेरि आई वुड नट डु एनिथिङ डिफरेन्टली होइन सो आई विल डु वान थिङ सबभन्दा पहिला अरे के भन्दाखेरि चाहिँ आई विल चुज द स्पिरिचुअलिटी पाथ रे के एन्ड आई विल डु एभ्री रेस्ट अफ द थिङ म सबै कुरा गर्छु अरू बाँकी भएको पनि तर त्यो स्पिरिचुअलिटी पाथ चाहिँ म सबभन्दा पहिला चुज गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भएको छ भन्दाखेरि आई थिङ्क स्पिरिचुअलिटीलाई अलिकति कन्सियसली नै लिनुपर्छ कि किनभने मलाई पनि बाबा सक्सेसफुल हुन मन छ एम्पायर बिल्ड गर्न मन छ हुन्छ नि म्यासिभ एसेट कलेक्सन गर्न मन छ इन्सपायर गर्न मन छ धेरै मान्छेहरूलाई इम्प्लोय गर्न मन छ होइन नि मेबी त्यो फेरि इन्ट्रेस्ट होला होइन कि उहाँले स्पिरिचुअलिटी यस्तो भन्नुभयो सो चाँडै हुन्छ होला सो मैले पनि स्पिरिचुअलिटी लिएँ भने म चाहिँ त्यो स्टेटमा चाँडै पुग्छु भन्ने होला मेरो इन्ट्रेस्ट होला होइन तर स्पिरिचुअलिटीलाई चाहिँ अलिकति सो अनेकौँ लेभलमा जान्छ स्पिरिचुअल प्रोसेस डेफिनेटली र स्पिरिचुअलिटीले तपाईँलाई लिड गर्न सक्ने ठाउँहरूको डेप्थहरू डिफ्रेन्ट छ तर जेनरल लेभलमा जुन लेभलमा मान्छेहरूले कुरा गरेर आएको हुन्छन् त्यो लेभलमा हेर्ने हो भने चाहिँ एउटा ठुलो एडभान्टेज भनेको स्पिरिचुअल प्रोसेस मेडिटेटिभ प्रोसेसले तपाईँलाई आफूलाई अर्गनाइज गर्नको लागि चाहिँ यसले सपोर्ट गर्छ तपाईँको माइन्डलाई तपाईँको इमोसनलाई तपाईँको प्रायोरिटी तपाईँले अझै बढी बुझ्न सक्नुहुन्छ र एउटा मोमेन्टको लागि तपाईँले आफूलाई हेर्न सक्नुहुन्छ सो एउटा बेसिक लेभलमा चाहिँ मेडिटेटिभ प्रोसेसले यो फ्याकल्टीमा चाहिँ हेल्प गर्छ तर त्यसपछि एउटा ठुलो सागर छ स्पिरिचुअलिटीको जसको बारेमा केही बिट्स एन्ड पिसेसमा मात्रै हामीहरू कुराहरू सुन्न पाउँछौँ मलाई चाहिँ कहिलेकाहीँ यो सेफ्टी नेट जस्तो के म मतलब जस्तो फर एक्जाम्पल स्पिरिचुअलिटी भयो भने खस्न पाइयो कि स्पिरिचुअलिटीमा खस्न पाइयो कि हुन्छ नि ल मैले सकेन लाइफमा भयो भने चाहिँ म खस्दिन्छु नि त होइन त्यो भयो भने चाहिँ ए मभन्दा सबै कुराहरूको आफैले टेन्सन रेस्पोन्सिबिलिटी लिनु परेन मभन्दा पनि केही चिज छ आई डोन्ट नो वाट इज द्याट बट देन आई क्यान फल ब्याक टु इट एन्ड आई विल गेट ब्याक वेन एभर आई क्यान टाइपको जस्तो वाला हुन्छ आई डोन्ट नो इफ इट मेक सेन्स इट डज एन्ड आई थिङ्क द्याट्स अ भेरी पावरफुल थिङ इन अ सेन्स तपाईँको पर्सनल अल्टरनेटिभ तपाईँसँग भयो त्यो हुँदाखेरि ब्याकअप प्लान भयो र आफूलाई फेलियरबाट बचाउने आफ्नो स्टेट अफ माइन्डलाई फेलियरबाट बचाउने एउटा मेकानिजम भयो र त्यो भनेर चाहिँ एउटा एक किसिमले आफ्नो स्ट्रिङ हामीले कुनै कुरासँग बान्ने जस्तो पनि हो कि त्यहाँ कुनै कुरा छ जुन कुरासँग म बानिएको छु र त्यसले मलाई खसाए तापनि धेरै खस्न दिँदैन र लास्ट आवरमा त्यसले मलाई तान्न सक्छ सो तपाईँ एक्लो फिल गर्नुहुन्न यो खालको स्टेटमा तपाईँ कुनै न कुनै कुरासँग आफूलाई बान्नुहुन्छ अनि यु फिल लाइक द्याट इज आउट देयर वेन देयर इज नथिङ अराउन्ड मी एटलिस्ट एउटा चाहिँ तारा छ है वेन एभ्रिथिङ इज डार्क अराउन्ड मी लभली सो त्यो त्यो एउटा कुरा के खतरा लाग्यो खस्न त दिन्छ तर खसाउँछ तर त्यति खस्न दिँदैन मलाई सो त्यो चाहिँ होपको एउटा स्ट्रिङ हो र हामी मान्छेहरू वास्तवमा होपफुल प्राणी हौ सो भनिन्छ नि फ्राइडे इज द ह्याप्पिएस्ट डे इन द विक कारण भोलि शनिबार हो शनिबार हो भन्ने कुराको अप्टिमिजमले
आशाले भोलिको एक्साइटमेन्ट हुन्छ है भन्ने कुराले अहिले रमाइलो भइरहेछ, तर भोलि त्यति रमाइलो भएको छैन फेरि. भोलि त शनि भोलि बिकम्स यो शनिबार. अब शनिबार त्यति रमाइलो छ तर फ्राइडे रमाइलो छ किनकि शनिबारको बारेमा सम्झिकन शनिबार पनि बिहान त रमाइलो हुन्छ. जनता ल्याएर के गर्ने यार, होइन त्यो यताउता गर्दै. सो फ्राइडे इज कन्सिडर टु बी द ह्याप्पी डे, ह्याप्पिएस्ट डे इन द विक बिकज यु ह्याभ होप. त्यसबाट के देखिन्छ, हामी होपफुल प्राणी हौँ. र यदि हामीसँग होप हुन्थेन भने अनुप, 0 to 10 होप 0 पुग्यो भने तपाईँ जीवन बाँच्नुको कुनै पोइन्ट छैन, तपाईँले सुसाइड गर्नुहुन्छ. यदि तपाईँ 0 to 10 तपाईँको होपको इन्डेक्स 0 पुग्यो भने यु गिभ अप, यु लिभ इट. कारणै छैन जीवन बाँच्नु. हामी जीवन बाँचिरहेको छौँ बिकज वी बिलिभ समथिङ बेटर इज आउट देयर. सो जब तपाईँ आफ्नो स्ट्रिङ कुनै कुरासँग बाँध्नुहुन्छ, समथिङ द्याट इज एक्सट्रिमली पावरफुल, तपाईँको थटमा भए पनि बाँध्नुहुन्छ, द्याट गिभ्स यु द्याट डोज अफ होप, द्याट makes you more alive than what you are right now. I follow this guy called Gary, you know, Gary V. You know it. Nitele vandi, if you are excited about Friday, you are definitely doing something wrong on Sunday. Oh, bichara. You self reflection lai spirituality sanga बाँध्न सकिन्छ. अब स्पिरिचुअलिटी एकदमै भास्ट वर्ड हो, किन भन्दाखेरि तपाईँले 10 स्पिरिचुअलिटीको बारेमा सोध्नु भयो भने 10 आफ्नो आफ्नो परिभाषा दिइदिन्छ होइन. स्पिरिचुअलिटी इज गड, स्पिरिचुअलिटी इज मेडिटेसन, स्पिरिचुअलिटी इज बिङ इन द प्रेजेन्ट मोमेन्ट, स्पिरिचुअलिटी इज जस्ट बिङ ह्याप्पी, स्पिरिचुअलिटी इज द डिभाइन प्रोसेस, स्पिरिचुअलिटी इज वाट नट, अनेकौँ छ. त्यसले गर्दा यो स्पिरिचुअलिटी यहाँ पोडकास्टमा हामीले भन्यो भने मिसलिडिङ हुनसक्छ जस्तो लाग्छ कसजना व्यक्तिलाई. तर पनि मेरो परिभाषाको स्पिरिचुअलिटीमा चाहिँ, मेरो परिभाषा द वे आई सी स्पिरिचुअलिटीमा, त सेल्फ रिफ्लेक्सन त एउटा के कम्पोनेन्ट हो नै, किनकि स्पिरिचुअलिटीलाई मैले हेर्ने भने चाहिँ इट इज वान अफ द प्रोसेस अफ ब्रेकिङ यर फिजिकल लिमिटेसन. आफ्नो हाम्रो जीवनमा भएको लिमिटेसनभन्दा बाहिर जाने एउटा प्रक्रिया हो, डिभाइनको यात्रामा जाने एउटा प्रोसेस हो होइन. त्यो प्रोसेस हो स्पिरिचुअलिटी. भने त्यो प्रोसेसको लागि एउटा पहिलो चरणमा अति नै इम्पोर्टेन्ट भनेको त सेल्फ रिफ्लेक्सन हो. तपाईँले प्रोपर तरिकाले सेल्फ रिफ्लेक्सन गर्नुभयो र वास्तवमा आफूलाई हेर्न सक्नुभयो भने तपाईँले रियलाइज गर्नुहुन्छ तपाईँमा भएको डर्ट, वास्तवमा भएको नेगेटिभिटी, वास्तवमा भएको त्यो स्पेसल कुरा, वास्तवमा भएको त्यो गन्ध, त्यो सुगन्ध, अनेकौँ द्वन्द्व एन्ड वाट नट. सो यु सी, सेल्फ रिफ्लेक्सन इज जस्ट वास्तवमै डिप लेभलमा हामीलाई लगिदिन्छ कि, जहाँनिर हामी वास्तवमा रियलाइज गर्न सक्छौँ कि वाट इट एक्चुली इज भनेकन. त्यसले गर्दा यो त एकदमै ट्युन्ड अप कुरा नै हो. अनि जब हामीले आफूलाई आफ्नो विभिन्न कुराहरू हामीहरू बढी रियलाइज गर्न थाल्छौँ, त्यसले हामीलाई इभल्भ हुन अझै बढी हेल्प गर्छ. हाम्रो एम्पेथी बढाउँछ, हाम्रो काइन्डनेसको लेभल बढाउँछ, र त्यसरी स्पिरिचुअली पनि हामीहरू इभल्भ हुँदै जान्छौँ. डु यु थिंक पिपल सुड बिल्ड देयर ओन युनिक डेफिनेसन अफ स्पिरिचुअलिटी? It's up to them. आफ्नै बिल्ड गर्नुपर्छ भनेर मैले एडभोकेट गर्दैन, बट इट इज इम्पोर्टेन्ट टु हेभ अ गुड डेफिनेसन अफ वर्ड्स फर स्योर. सो हेभ गुड डेफिनेसन इन्स्टेड अफ हेभिङ एनी डेफिनेसन फर युर सेल्फ. म हुँ, मेरो जीवन हो भन्ने क्रममा हामी मिसलिडेड डिरेक्सनमा पनि जान्छौँ. स्पिरिचुअलिटी मेरो हो, मेरो परिवार छ, मेरो आफ्नै हुन्छ भन्ने क्रममा यु क्यान हेभ अ फल्स डेफिनेसन अफ स्पिरिचुअलिटी. यो अघि भन्यो नि, हेभ अ गुड वान इन्स्टेड अफ हेभिङ एनिथिङ अफ युर ओन. True. Have a good one instead of having. यो कतिपय मान्छेहरूलाई स्पिरिचुअलिटी कुरा हेर्दाखेरि मलाई चाहिँ के चित्त बुझ्दैन भन्दाखेरि, मलाई चाहिँ उहाँहरूको डेफिनेसन चित्त बुझ्छ होइन. उहाँहरूले फेरि आफ्नै डेफिनेसन बाहेक त्यही नै हो वाला, त्यो चाहिँ चित्त दुर्व सत्य भन्दाखेरि त्यो चाहिँ चित्त बुझ्दैन क्या. एनिवे, यो रिलिजनको कुरा, स्पिरिचुअलिटीको कुरा, कुनै पनि कुरामा तपाईँको फेथ जोडिन्छ भने तपाईँ त्यो कुरालाई नै एडभर्टाइज गर्न चाहनुहुन्छ, त्यो कुरालाई नै पुस गर्न चाहनुहुन्छ, अरू व्यक्ति पनि त्यही कम्युनिटीको पार्ट हुन् भन्ने तपाईँलाई इच्छा हुन्छ. लास्टमा अनुरागसँग पड्काश गर्दाखेरि मलाई एउटा उसले बोलेको के कुरा एकदमै दिमागमा अड्केको छ भन्दाखेरि चाहिँ, नाउ आई बिलिभ someone else's faith even if I'm not faithful about his faith kare ke, because now I believe his faith, I don't really have to bujhamal bhanna khojeko tyo cha, I think tyo ta life experience le nai dinchu hola ma cha, I don't believe in everyone's faith. Okay, haina of kina ki aba ekdamai obvious answer ho ta bro, 100 jana ko opinion sunyo 100 jana nai correct, no hudaina, some are correct, some are less correct, some are absolutely false. No, correct for them, because you don't really want to change them because to respect God just what uska faith like. Oh, it depends on you. Do you want to be a change agent or do you not want to be a change agent in that issue? If you don't want to be, it's fine. Jesus is a wise word they want to was new. So malai yadi sodinchha ki ke sabai bhagwan haru satya ho ta, jun jun bhagwan ko hamiru kura bibhinna religion ma bibhinna bhagwan ko kura haru chhan ni ta, sabai satya ho ta, not necessarily.
some might be true, some might be truer than being true, some might be false, some might be absolutely false. हुनसक्छ मसँग उत्तर छैन को कतिको सही हो भन्ने, तर म सबै व्यक्तिको कुरा सही हुन्छन् भन्दिनँ, सबैको ओपिनियन रेस्पेक्ट गर्नुपर्छ पनि म भन्दैन, सबैले मानेको कुरालाई सम्मान गर्नुपर्छ भन्ने व्यक्ति म चाहिँ होइन. ओके, एनिवे यो हिजो तिमीसँग एउटा कुरा हेर्दाखेरि चाहिँ तिमीले मलाई के भन्थ्यो भन्दाखेरि, अनुप आई थिङ्क प्लस टूमा नै काइन्ड अफ रियलाइजेसन भइसकेको थियो कि आई लाइक पब्लिक स्पिकिङ, मलाई मान्छेसँग कुरा गर्न मन छ, मलाई लिड गर्न मन छ, मलाई अगाडि गएर भन्न गर्नु मन छ, एक्सप्रेस गर्न मन छ भन्नेवाला कुरा चाहिँ, डज द्याट कम फ्रम नोइङली अननोइङली सेल्फ रिफ्लेक्सन त्यति बेला? किन भन्दाखेरि यो कुरा फेरि म कता जोड्छु भन्दाखेरि चाहिँ, तिमीसँग हिजो भेटिसकेपछि घर गएँ, सोनकको युट्युब च्यानल हेरेँ, ब्रो 11-12 वर्ष अगाडि तिमीले भिडियो बनाएको छौ होइन, त्यो एउटा म्यासिभ एउटा के डायलग आएको छ भन्दाखेरि, मोटिभेसनल स्पिकिङ इज द न्यू कन्सर्ट, सेमिनार इज द न्यू कन्सर्ट भनेको. त्यो स्टेटमेन्टको इन्ट्रेस्टिङ के थियो कि, त्यो फेरि अन द स्पट निक्लिएको थियो कि, त्यो मेरो स्क्रिप्टेड थिएन. द्याट वाज लाइक गुड स्टेटमेन्ट, लट अफ पिपल टुक द्याट होम, अनि धेरैवटा इभेन्ट पनि भयो मोटिभेसन कन्सर्ट नामको. ओके, सो त्यो राइट एट द्याट सेकेन्ड निक्लिएको स्टेटमेन्ट थियो कि. सो मेरो क्वेसन चाहिँ सेल्फ रिफ्लेक्सन, पहिला यो सेल्फ रिफ्लेक्सनबाट आएको थियो कि दिस इज वाट आई वन्ट टु बी भनेर, त्यो क्ल्यारिटी किन, त्यसपछि तिमीले यु नेभर लुक ब्याक नि त होइन. सो मेरो केसमा चाहिँ म क्लास 8 जब मैले केही पब्लिक स्पिकिङ कम्पिटिसनहरू जितेँ, आई इन्जोयड इट अ लट, यति मजा आयो र यति वर्दी फिल भयो कि आजसम्मको सेल्फ वर्थलाई मेरो हटाउने तरिका भनेको चाहिँ यो हो भन्ने मलाई लाग्यो. र मैले मम्मीसँग फर्स्ट टाइम कुरा गरेँ, सेल्फ वर्थ हटाउने कि सेल्फ वर्थलाई एड गर्ने, सेल्फ वर्थ अनवर्दिनेसलाई हटाइकन सेल्फ वर्थलाई बढाउने या सेल्फ वर्थ फिल गर्ने, वर्दिनेस फिल गर्ने एउटा मिडियम मैले त्यो पाएको थिएँ त्यति बेला. तिमी आई फेल्ट स्पेसल वेन आई डिड द्याट, वेन आई वन दोज कम्पिटिसन्स, आफूलाई चाहिँ अनवर्दी क्याटेगोरीमा राख्थेँ एकदमै, एब्सोल्युटली. अनि मसँग इनफ गुड रिजन्स थियो त्यो फिल गर्नको लागि, आई ह्याड काउन्टेबल गुड रिजन्स टु बिलिभ द्याट. स्टिल थिङ्क दे वर गुड, टु रिजन्स वर गुड, त्यो टाइमसम्म दोज रिजन्स वर ट्रु. अहिले आएर सोच्दाखेरि त्यति बेला या दोज रिजन्स वर ट्रु त्यो टाइमसम्मको लागि, तर केही अरू स्पेसल कुरा थियो त्यो कुराहरू मैले पनि आफ्नो देखाएको थिएन, वरपरको व्यक्तिले पनि डेफिनेटली देख्न सकेको थिएन. केही राम्रो पक्ष थियो जुन कुराहरू केही अरू व्यक्तिभन्दा फरक थियो, त्यो चाहिँ म अहिले सोच्दै जाँदाखेरि पाउँछु. ओके, सो अगेन मम्मीलाई के भन्दै थियो तिमीले? मम्मीलाई मैले त्यतिखेर चाहिँ कुरा गरेको थिएँ, म यही सेक्टरमा लाग्ने. कुन सेक्टर बाबु? बोल्ने सेक्टरमा लाग्ने भनेर चाहिँ म त्यतिखेर कुरा गरेको थिएँ फर द फर्स्ट टाइम क्लास 8 हुँदा. आई रिमेम्बर द्याट. एन्ड यु नेभर लुक ब्याक? क्लास 8 पछि त लुक ब्याक, तर प्लस 2 पछि चाहिँ आई वाज क्वाइट सर्टेन. प्लस 2 ब्याचलर्स फर्स्ट इयरसम्म चाहिँ आई वाज क्वाइट सर्टेन कि म मान्छेलाई एजुकेट गर्ने, एजुकेसन दिने बाटोमै लाग्न चाहन्छु भनेर. त्यो फर्स्ट अपर्च्युनिटी चाहिँ कुन थियो, कसले दियो कि त्यो हुन्छ नि, जस्तै फर इक्जाम्पल त्यो स्टेज पनि त अपर्च्युनिटी हो नि त होइन, या के थियो त्यो? त्यो फर्स्ट भने ठ्याक्कै छैन कुन सेन्समा, कि अब स्कुलमा हुँदाखेरि कम्पिटिसन्समा पार्ट लिन्थ्यो, अलिकति कमर्सियली अलिकति बाहिर स्कुल बाहिर आइसक्यो. कमर्सियली पनि फर्स्ट डिफिकल्ट छ मलाई फेरि इभ्यालुएट गर्न, किनकि स्कुल डेजपछि मैले स्मार्ट क्लब जोइन गरेँ, सो द्याट वाज रेभोल्युसनरी प्लेटफर्म फर मी. कुन सेन्समा कि हरेक हप्ता जाने डर, मस्तको साथीहरू, मस्तको दाई दाजु दिदीहरू होइन, अनि त्यहाँ गएर हरेक हप्ता पब्लिक स्पिकिङ च्याम्पियनसिप, पब्लिक स्पिकिङ कम्पिटिसन, त्यो अनेकौँ गजबको फर्मेटमा, द्याट वाज द थ्रिलिङ एक्सपिरियन्स 2 वर्षसम्मको लागि होइन. सो त्यो दौरानमा वर्कसप पनि अलिअलि दिन थालिया थियो, अलिअलि यताउता कार्यक्रममा पनि जान थालिया थियो, कहिलेकाहीँ अलिअलि मान्छेले पैसा पनि दिइसकेका थिए. सो कुन चाहिँ फर्स्ट हो के हो भन्ने थिएन कि, त्यो हल्का इभोल्युसनरी प्रोसेसमा गयो कि. अनि त्यसपछि अनि प्लस 2 सकिसकेपछि क्लाइमेट चेन्जको अवेरनेस प्रोग्राममा इन्भल्भ भयो, 1 महिनामा 10,000 व्यक्तिसँग इन्टरेक्सन गरियो. त्यो टाइममा चाहिँ काठमाडौँमै त्यो टाइमको हाइएस्ट अमाउन्ट अर्न गरिएको थियो, 1 महिनाको 5,000 रुपिस बनाइएको थियो. अनि बेला बेला साथीसँग मनका कुरामा गएर पनि ड्रामा आर्टिस्टको रूपमा प्ले गरिन्थ्यो प्लस 2 हुँदाखेरि. त्यतिखेर 200, 300, 500, 800 पाइन्थ्यो. सो द्याट वाज वान अफ द इनिसियल अर्निङ्स यो कम्युनिकेसनको थ्रुबाट है, नत्र पहिला हल्का हल्का व्यापार गरेको थिएँ, लट्री सट्री गराउने गर्थेँ टोल छिमेकमा, म प्लस 2 हुँदा पनि त्यतिखेर त्यसरी पनि पैसा कमाइन्थ्यो होइन. सो त्यसरी एकदमै इभोल्युसनरी प्रोसेसमै अगाडि बढ्यो. सो आई डोन्ट रिमेम्बर द फर्स्ट टाइम, तर आई रिमेम्बर मोमेन्ट्स जतिखेर मैले बोलेँ अनि कुनै बेलामा मान्छेले पैसा. यो 8 पछि 8 त तिमीलाई रियलाइज भयो कि ओके यो गर्न मन छ भनेर, पछि त्यसपछिको कुनै क्लिक युरेका मोमेन्ट छ, ल दिस इज इट हुन्छ नि, पैसा पनि आयो, यो पनि आयो, यो पनि आयो, ओके टाइपको त्यस्तो छ? यही सेक्टर यो भन्ने चाहिँ छैन, यही सेक्टर भन्ने त्यो एकदमै बिल्डअप बिल्डअप हुँदै गयो. तर जब मैले टनी रबिन्सको टेप फर द फर्स्ट टाइम सुनेँ, त्यो सुन्नुभन्दा अगाडि
सायद मेरो तिन चार वर्ष भइसकेको थियो ट्रेनिङ सेक्टरमा म ट्रेनिङहरू दिएको टोनी रोबिन्सको जब टेप सुने आई वाज लाइक वाउ त्यो लेभलमा मान्छेले काम गर्न सक्छ यो लेभलको कन्टेन्ट डेलिभरी हुनसक्छ यो किसिमको रिफाइन्ड भर्जन अफ कम्युनिकेसन हुनसक्छ भन्ने ट्रिगर चाहिँ भएको हो टोनी रोबिन्सको स्पिच सुनेपछि अनि रोबिन्स शर्माको पनि एक दुईवटा युट्युबमा भएको स्पिच फ्लॉलेस थियो कि यस्तो आउटस्ट्यान्डिङ कम्युनिकेसन स्किल उसले प्र्याक्टिस गराएको थियो त्यो देखेर पनि त्यो कम्युनिकेसन स्किल यो लेभलको कम्युनिकेसन स्किल हुनसक्छ एउटा व्यक्तिको भन्ने इन्सपिरेसनहरू चाहिँ भएको थियो टोनी रोबिन्सनलाई चाहिँ तिमी मेन्टर या गुरु नै भन्छौ कि गुरु वर्ड दिन हेजिटेसन नै हुन्छ मलाई तर एक टाइममा मलाई हाइली इम्प्याक्ट गर्नुभएको भनेर भन्छु त्यो टाइम अहिलेको टाइम होइन तर एउटा टाइम थियो जतिखेर उहाँबाट म एकदमै इन्सपायर्ड भएको थिएँ तिमीले युएसमा त उहाँको एउटा इभेन्ट पनि अटेन्ड गरेँ मैले अनलिजिङ द पावर विदिन उहाँको मैले एटेन्ड गराएको थिएँ त्यो पर्सनलीको लागि बोल्ने या कुरा गर्ने मौका पाइयो पाइएन चाहे गर्न पनि सकिन्थ्यो होला होइन दौडेर गइकन तर त्यतिको अराजक हुन खोजिएन दे वर लट अफ पिपल म अगाडिकै रुममा थिएँ तर दे वर 10,000 अडियन्सेस ए ओके तर हामीहरूको बडी ल्याङ्ग्वेजबाट कम्युनिकेसन भयो नै एघार महिनाले हल्का तालमेल भयो अनि इट वाज इनफ फर मी एन्ड गुड फर मी एज वेल गुड फर द्याट किड सौनक भट्ट हु अलवेज लुक्ड अप टु टोनी रोबिन्स आइ एम ह्याप्पी फर सौनक फर द्याट मोमेन्ट तिमीले भिडियो एकदमै चाँडै अडप्ट गर्यो त्यति बेला आई थिङ्क धेरै कम या धेरै नै धेरै कम थियो होला भिडियोमा एक्सपेरिमेन्ट गरिरहेको होइन पुरा सर्ट मुभी बनाइरहेको छौ मोटिभेसनल त्यो एउटा भिडियो मैले हिजो हेर्दा त ओ यो त भिडियो मैले क्लास के अरे मतलब हुन्छ नि मैले हेरेँ हो टाइपको भएको हो कि अँ त्यस्तो हुन्छ अचेल कुन सेन्समा हुन्छ भन्दाखेरि अचेल म अस्ति केही एजेड व्यक्तिहरूको सेमिनार उहाँहरूलाई सेमिनार दिन गएँ सेमिनार दिएँ दिइसकेपछि अनि एकजना पार्टिसिपेन्ट आउनुभयो अहिले इज डुइङ गुड बिजनेस उहाँले भन्नु कि म प्लस टू पढ्दाखेरि तपाईँ आउनुभएको थियो मलाई सेमिनार दिनुभएको थियो अस्ति एउटा मोबाइल फोन होइन होइन उहाँहरूको कलेजमै गरेको थिएँ मैले अनि अस्ति एउटा मोबाइल पसलमा गएँ त्यहाँनिर किनेँ तपाईँ मेरो स्कुलमा आउनुभएको थियो भन्छ त्यहाँको सेल्स पर्सन स्कुलमा आएर म कति बुढो भयो स्कुलमा मलाई क्लास दिनुभएको थियो भन्ने धेरै एजेड व्यक्ति मैले अहिले भेटाएको छु कि नट एजेड इन अ सेन्स ओल्ड बट एजेड इन अ सेन्स अहिलेको प्रोफेसनल व्यक्तिहरू 35-30 या सो उहाँहरू त्यति पनि होइन 30-30 तर अहिले प्रोफेसनल भएको मैले उमेर त सोधेन तर अहिलेको प्रोफेसनल्सहरू होइन स्कुल टाइममा ट्रेनिङ दिनुभएको थियो भन्छन् कि म यार म कति बुढो भयो यार भनेर सोध्छु म त्यतिखेर चाहिँ त्यस्तो मोमेन्टहरू चाहिँ बेला बेला इन्काउन्टर भइरहेको हुन्छ सो मलाई मजा लाग्छ त्यो खालको कथा सुन्न जो व्यक्तिले मलाई भन्छन् कि तपाईँले मलाई यो ठाउँमा सेमिनार दिनुभएको थियो मलाई यो कुरा याद छ अस्ति अब हामी म भैरवमा गएको थिएँ सेमिनार दिनलाई टक्क होटलभित्र छिर्न साथै आई मेट अ यङ गाई जो व्यक्तिले आफ्नो फर्निचरको सपको फ्रेन्चाइज अब काठमाडौँमा पनि ल्याउँदै हुनुहुन्छ इज डुइङ भेरी वेल उहाँले मलाई डायरीको पनि स्क्रिनसट पठाउँछु भनेर भन्दै हुन्थ्यो जहाँनिर मेरो सेमिनार पछि उहाँले लेख्नु भएको स्टेटमेन्टहरू के जुन कुराहरूले उहाँलाई हाइली इम्प्याक्ट गर्यो त्यो टाइममा जतिखेर हि निडेड इट द मोस्ट सो यो खालको कथा चाहिँ बेला बेलामा हिँड्दै जाँदाखेरि ठोकिन्छ कि धेरै ठाउँहरूमा विच इज सो एक्साइटिङ एन्ड सो गुड बेला बेलामा कतिपय त्यो व्यक्ति भेटिन्छ जो व्यक्ति कुनै टाइममा हाइली इम्प्याक्टेड भएको थिए त्यो टाइममा उहाँ एकदमै भल्नरेबल थिए र अहिले मलाई भेट्दा उहाँलाई त्यही मोमेन्ट याद आउँछ एन्ड दे आर सो मच इन टियर वेन दे आर मिटिङ मी ओके त्यो मोमेन्ट पनि रिफ्लेक्सन भइकन के अनि म प्रतिको त्यो मोमेन्टमा भएको ग्रेटिट्युड पनि निक्लिकन पनि सो त्यस्तो खालको एक्सपिरियन्स हुन्छ अनि द्याट काइन्ड हेल्प रिवार्डै हो त्यो रिवार्ड हो या त्यो रिवार्ड त्यो रिवार्ड हो या रिवार्ड भन्दा त्यो द्याट इज एक्साइटमेन्ट फर मी द्याट इज लाइक अब रोयो भन्दा एक्साइटमेन्ट होइन होइन तर स्कुलमा पढाएको मान्छे अहिले प्रोफेसनल भएको छ भने होइन द्याट इज लाइक ओ म्यान वाट अ मोमेन्ट चाहिँ हुन्छ त्यस्तो भिडियो चाहिँ कुन पोइन्टमा ऊ भयो म अझै मेबी त्यो प्रोडक्सनको मैले फर्स्ट टाइम त 2011 मैले सुरु गरेँ होला पोइन्टमा भयो कि भिडियो खिचेर हालौँ युट्युबमा भनेर कि त्यस्तो छैन त्यो वाइ आर यु बिङ एजुकेटेड नै हो मेरो सायद फर्स्ट मैले आफैलाई फिचर गरिकन बनाएको भिडियो त 2012 or 2013 भएको विलिङ द भिडियो बिलो ओके सो त्यो चाहिँ कम्पिटिसन थियो ग्लोबल कम्पिटिसन थियो त्यसमा अनि भिडियो बनाउनु पर्ने थियो त्यसमा पार्ट ल्यायो अनि टपिक वाइ आर यु बिङ एजुकेटेड भन्ने मेहनत पनि गरियो 4-5 दिन डेडलाइन पछि सब्मिट गरियो टाइटल जित्यो पनि आउट अफ 65 देशको व्यक्तिहरूसँग कम्पिटिसन थियो आई वाज द फर्स्ट अहिले हेऱ्यो भने भिडियो बिजोग छ क्वालिटी बिजोग छ तर कन्टेन्टमा क्वेसन हान्न सक्दैन नि मान्छेले अहिले पनि कन्टेन्ट तपाईँ लेखिकन हेर्नुहोस् कन्टेन्ट इज गुड राइजिङ नेपालमा रिभ्यू पनि त्यसको आएको थियो सो 2012-13 होला मैले फर्स्ट किक स्टार्ट गरेको अघि मैले मेरो एन्सरै पाएन कि कुन पोइन्टमा ऊ भयो कि ल भिडियो नै हो भिडियो खिचेर हाल्छु युट्युबमा त्यस्तो याद छैन तिमीलाई म फर्स्ट टाइम मैले हातबाट क्यामरा चलाएको चाहिँ हाम्रो जापानको ट्रिपको बेला हो एकजना दिदीको क्यामरा लिएर म पुरै यो डकुमेन्ट्री बनाउँछु त्यस्तो एकदम त्यो सिनेमेटिक तरिकाले फेरि यस्तो आउने टक्क यताबाट लग्ने त्यो खालको मैले धेरै नै खिचाएको थिएँ त्यो डिलिट भयो सो म फर्स्ट टाइम एकदमै भिडियो बनाउन इन्करेज भएको त्यो टाइममा थियो त्यही ब्रो
हाफ अ मिलियन भ्युज हुन्छ नि वान अफ त्यो भिडियो चाहिँ सही हो कि ठिक हो मलाई त्यस्तो लाग्दैन ठिक हो भन्ने मात्रै लाग्छ मलाई चाहिँ यो पछाडिको दिनलाई हेरिकन धेरै त्यो फुतुल फुतुल हुने खालको म अलिकति छैन ओके अनि एउटा मैले भिडियो हेरेँ होइन फुल हेरेँ अनि त्यहाँ एउटा टेस्टिमोनियल थियो होइन अनि एउटा देयर इज दिस फिमेल अनि सी वाज लाइक लाइफै चेन्ज भयो अब त अर्कै मोडमा जान्छ जिन्दगी टाइपको थियो कि अनि ठ्याक्कै फेरि हिजो तिम्रो मेरो कुरा हुँदा फेरि अनुप त्यो इमोसनली ट्रिगर भएको कुरा चाहिँ च्याप्प लाग्छ तर त्यो लङ लास्टिङ चाहिँ हुँदैन भन्यो होइन त्यो हुन्छ चाहिँ मतलब के मतलब जस्तै फर इक्जाम्पल मलाई चाहिँ मोटिभेसन चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ हुन्छ नि अब त्यो सेल्फ इन्टर्नल्लीबाट आएको मोटिभेसन चाहिँ लङ लास्टिङ भयो अगाडि जस्तै सोनकले मलाई केही कुरामा मोटिभेट गरिदियो भने चाहिँ त्यो सोनक हुँदासम्म मात्र हुने भयो सोनक ताडिएपछि सो अनुपले मलाई यसमा एन्सर गरिदिनुहोस् त्यो इन्टर्नल्ली इन्टर्नलाइज हुने मोटिभेसन आउनलाई के हुनुपर्छ इन युर केस सेल्फ रिफ्लेक्सन सेल्फ रिफ्लेक्सन हुनलाई के हुनुपर्छ द डिजायर टु इम्प्रुभ कुनै किताबमा पढिएला केही त्यसले ट्रिगर गर्ला कुनै कोटेसन हेरिएला कुनै मुभी हेरिएला कुनै माहौलमा बसिएला नभए टक्क साथीहरूसँग गफगाफ गर्ने बेला होला कुनै चिल माहौलमा भएर केही न केही एक्सटर्नल स्टिमुलले इन्टर्नल स्टिमुललाई त एक्टिभेट गरेर एक्सटर्नल फ्याक्टरले त इन्टर्नल मोबिलाइजेसन त गराइरहेको छ नि त त्यहाँनिर त्यसले गर्दा एक्सटर्नल र इन्टर्नल वर्ल्ड त कनेक्टेड छ तपाईँ कि त गुफामा गएर बस्नुभयो यत्तिकै बसिराख्नु भएको छ र तपाईँलाई रियलाइज भयो भने ओके मान्न सक्यो कि एक्सटर्नल केही पनि होइन भाइ भित्रकै संसारबाटै ऊ कुनै पोइन्टमा पुग्यो तर मलाई लाग्छ हामी चरा हुन सक्यो त्यहाँ केही हुन पनि सक्यो मिला हुन सक्यो होइन या केही न केही कुराले ट्रिगर गर्न सक्यो नि त नि अब तपाईँ थटै थटबाट मात्रै ट्रिगर गराउँदै हुनुहुन्छ भने त्यो डिफ्रेन्ट जोन हो त्यो पनि सम्भव छैन भन्ने होइन त्यो पनि सम्भव छ फेरि होइन त्यो पनि गजबको एउटा पाथ हो तर धेरै अवस्थामा एक्सटर्नल फ्याक्टरले इन्टर्नल फ्याक्टरलाई एक लेभलसम्म एक्टिभेट गरेर आएको छ र तपाईँलाई रियलाइजेसनको पोइन्टमा पुगाइरहेको छ हामीले गर्ने पनि हामीले बाहिरबाट मोटिभेसन दिने होइन नि हामीले बाहिरबाट त्यो गर्ने हो जसको कारणले गर्दा भित्रको आवाजले लगाइसकिन्छ भनेर भन्ने हो कि मैले अनुप यार वी क्यान डु इट भनेर अनुपले भित्रबाट आई क्यान डु इट नभनेसम्म अनुप त यस्तो यस्तै हो नि त ल भाइ त भन् म सुन्छु तु बक तु बक्चोदी मार म सुनुङ्गा भाइ कि युर एफेक्टलेस नथिङ इज ह्यापनिङ टु यु तर जब मैले यसरी भने कि अनुपको हातमा गुजबम्स आयो भने त्यो सौनक भट्टले मात्रै भने होइन कि सौनक भट्टले केही कुरा भन्यो जसको कारणले गर्दा अनुपको भित्रको आवाजले केही गर्यो र त्यो एक्सटर्नल रियाक्सन आयो कि यो तिमीले जस्तै मैले टोनी रोबिन्सनको पनि कपाल अफ भिडियोज हेरेको छु होइन मान्छे त रोएका छन् नि त होइन मासेस छ सो म चाहिँ फेरि पर्सनलाइजेसनको कुरा गर्ने मान्छे म होइन त्यो मासमा चाहिँ कसरी हाउ डु यु गेट किन कति मान्छेसँग त तिमी वान वान बोल्दा पनि बोल्दैनौ कसरी पर्सनलाइज हुन्छ कि एउटा जेनरल कुरा गरेको कुरा मासेसलाई एड्रेस गरेको कुरा त पर्सनल चाहिँ कसरी लाग्दिन्छ साथीहरू दसजना बसेको छौँ एउटा हँसाउने जोक हाल्यो भने कतिजना हाँस्छन् दसजनामा सातजना हाँस्लान् मास त इम्प्याक्टेड भयो नि त नि यसो हँसाउनु त केही हँसाउनु र रोउनु चाहिँ फरक कुरा जस्तो लाग्छ मलाई चाहिँ फरक त हो एउटामा हाँसिरहेको छ अर्कोमा रोइरहेछ तर फेरि धेरै हाँस्यो भने फेरि रुनु पनि थालिरहेछ फेरि धेरै रोयो भने एकछिनपछि रोयो भनेर हाँसी पनि रहेछ फरक मैले सोध्न खोजेको कुरा चाहिँ तिम्रो अब फर्मुलाइज रङ वर्ड होइन मैले सोध्न खोजेको कुरा चाहिँ त्यो प्रोसेस चाहिँ के हो तिम्रो किन भन्दाखेरि द्याट्स युर फोर्टे होइन तिमी जान्छौ एउटा 1,000, 2,000, 3,000 भएको एउटा क्राउडमा जान्छौ अनि तिमीले चाहिँ सबैलाई छुन्छौ त्यो आई थिङ्क द थिङ इज अनुप जति डाइभर्स अडियन्स एउटै ठाउँमा छ त्यति बढी जेनरल कन्टेन्टतिर हामी जान्छौँ जेनरल कन्टेन्ट भनेको त्यो कन्टेन्ट जो सबै व्यक्तिमा लागु हुन्छ लभ ल्याङ्ग्वेज सबैमा लागु हुन्छ जीवनमा फेलियर भयो भने एफेक्टेड लगभग सबै व्यक्तिहरू हुन्छ एङ्गरको इस्यु त्यो मध्ये धेरै व्यक्तिहरूमा हुन्छ इमोसनल्ली पर्फेक्सनको लेभलमा नपुगेको सबै व्यक्तिहरू हुन्छन् त्यो मध्ये सबै व्यक्ति जीवनमा इम्प्रुभमेन्ट चाहन्छन् सो कमन फ्याक्टरहरू धेरै छ नि त अब हामी कमन फ्याक्टरहरूलाई टच गर्ने हो अब जति बढी स्पेसिफिक व्यक्ति भयो त्यति नै बढी अब हामीले स्पेसिफिक कन्टेन्टमा जान सक्छौँ किनकि त्यो स्पेसिफिक कन्टेन्ट नै त्यो स्पेसिफिक अडियन्सको लागि जेनरल कन्टेन्ट भइदिन्छ जस्तो सेल्स टिमलाई हामीले ट्रेनिङ दिने हो भने सेल्सको बारेमा हामीले कुरा गर्न मिल्यो तर बाहिरबाट अब एउटा टिचर पनि आउनु भएको छ म्याथको टिचर आउनु भएको छ भने मैले सेल्सको कुरा गरिकन भएन अब फेरि मैले रिभर्स गियर गरिकन अलिकति जेनरल कन्टेन्टतिर जानु पऱ्यो त्यो कन्टेन्ट जो हरेक व्यक्तिलाई मिल्छ सो द थिङ इज के हो त्यो कन्टेन्ट जो तपाईँको अगाडि भएको हरेक अडियन्सलाई मिल्छ र मेरो अगाडि धेरै जसो हुने अडियन्स भनेको अगाडिको गेस्टको रोमा हुन्छन् 60-65 इयर्स ओल्ड एजेड इन्टेलेक्चुअल्स पछाडि हुन्छन् भर्खर तात्तेका नौजवान व्यक्तिहरू पनि त्यो सबैलाई मिल्दोजुल्दो कन्टेन्ट मैले डेलिभर गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ म अलिकति जेनरल कन्टेन्टतिर जान्छु जो भनेको ह्युमन बिहेभियरको केही पाटोहरूलाई हामी टच गर्छौँ तिमी कुन इन्जोय गर्छौ स्पेसिफिक इन्जोय गर्छौ कि जेन मोर डाइभर्स इन्जोय दुबई दुबई त्यस्तो कुनै पनि डिफ्रेन्स छैन दुबई
दुवै मेरो इट मैले इन्जोय गर्ने भनेको त्यो अडियन्स जो अडियन्ससँग बवाल रेजोनेट हुन्छ त्यो माहौल जुन माहौलमा टेम्परेचर राम्रो छ साउन्ड सिस्टम राम्रो छ अनि सेटिङ राम्रो छ र मेरो कन्टेन्टसँग उहाँहरू रेजोनेट भइरहेछन् र त्यहाँनिर माहौलकै एउटा भिन्न भिन्नै किसिमको एटमोस्फियर त्यहाँ क्रिएट भइरहेछ द्याट इज वाट आई इन्जोय द मोस्ट फ्रम अ इभेन्ट अर्गनाइजर पर्सपेक्टिभ विच इज मोर एक्सपेन्सिभ स्पेसिफिक कि जेनरल from an event organizer perspective because they want to hire you they want to your factor le tedi asar pardaina depends on how grand the event is and how special they want to create a event tesko aadhar ma chai cost defined huncha maile chai kisu expect garathe na answer chai anup jati niche bhayo kina chai sales team bhayo ya ubo kina ta kpis nai hune bhan ta sales team cha tapailai yo sales team la chai super motivate gara yenile chai ke result dyaunu paryo पऱ्यो भन्ने होला अनि कहिले काहीँ स्पेसिफिक अडियन्स त क्लास टेनको विद्यार्थी पनि भिडाइदिन्छ नि त स्कुलले उहाँलाई एसएलसीको लागि एसएईको लागि अलिकति प्रिपरेसनमा हेल्प गरिदिनुहोस् भन्छन् तर स्कुलले धेरै अमाउन्ट त पे गर्न चाहन्न त्यही त निस अडियन्स भन्दैमा एक्सपेन्सिभ हुन्छ भन्ने होइन कर्पोरेट लेभलको निस अडियन्स भयो भने चाहिँ हुनसक्छ डेफिनेटली वाट्स द बिजनेस अफ अहिले तिमीलाई जस्तै फर इक्जाम्पल हाउ डु यु इन्ट्रोड्युस एज अ मोटिभेसन स्पिकर एज अ लाइफ कोच एज अ दुई तिनवटा छ नि त लाइफ कोच पनि एउटा ऊ छ होइन तिमीले आफूलाई चाहिँ के भन्छौ मैले आफूलाई चाहिँ कर्पोरेट ट्रेनरको रूपमा डिफाइन गर्न खोज्छु अचेल मोटिभेसन स्पिकरको रूपमा ठ्याक्कै डिफाइन गर्न चाहन्न इभन दो द मार्केट डिफाइन्स मी द्याट वे त्यसमा लिमिटेसन के छ भन्दाखेरि द्याट इज नट द इन्टायर वर्क द्याट आई डु मान्छेहरूको पर्सेप्सन अबाउट मोटिभेसन स्पिकर इज समबडी हु कम्स इन द स्टेज मोटिभेट्स पिपल गोज होम द्याट्स इट एन्ड इट डजन्ट वर्क मच धेरै व्यक्तिको त्यो पर्सेप्सन छ अनि द्याट इज नट हाउ आई वान क्यारी माइ सेल्फ किनकि मेरो त्यो काम पनि होइन मेरो काम मान्छेलाई ट्रेनिङ दिने हो म नितान्त रूपमा वास्तवमा म मेन्टर र ट्रेनर हो म मान्छेलाई थिच्छु पछार्छु लजिकले इमोसनले माहौलले त्यो मान्छेलाई ग्रुम गर्नको लागि एम्पावर गर्नको लागि द्याट इज माई वर्क एन्ड द्याट इज वाट आई इन्जोय द मोस्ट त्यसले गर्दा आइएम एक्चुली अ ट्रेनर अनि त्यसमा पनि मेरो बडी मार्केट अहिले कर्पोरेट सेक्टरमा भएको कारणले गर्दा म कर्पोरेट ट्रेनरको रूपमा चाहिँ बडी डिफाइन भइरहेको छु फर्गिभ मी इफ आई एम साउन्डिङ फर्गिवन गो अहेड इज द्याट मोर फाइनेन्सियली बेनिफिसियल एज वेल द कर्पोरेट ट्रेनर कोच देन अ मोटिभेसन स्पिकर दुवैको आफ्नो फन्डा हुनसक्छ अन बेस्टमा डिपेन्ड्स अन द स्टेज डिपेन्ड्स अन द कन्ट्री मैले मोटिभेसन सेमिनार एकदमै एक्सपेन्सिभ अमाउन्ट लिकन पनि गरेको छु र कर्पोरेट ट्रेनिङहरूमा प्रिमियम अमाउन्ट लिकन पनि गरेको छु नेपालको केसमा मैले बढी फी पाउने भनेको चाहिँ कर्पोरेट ट्रेनिङ्सहरूबाट हो ओके कर्पोरेट ट्रेनिङ चाहिँ कस्तो हुन्छ वान टाइम हुन्छ किन मेरो पर्सपेक्टिभमा चाहिँ मलाई मेरो 10 जनाको टिमलाई ट्रेनिङ गर्नु पऱ्यो भने चाहिँ आई वुड लभ एउटा भन्दा पनि लेट्स से 3 महिनाको अन्तरालमा 3 या 6 महिनाको अन्तरालमा 3 त्यसरी गऱ्यो भने चाहिँ केपिआईहरू पनि हुन्छ द थिङ इज यु नट लभ इट वेन द फी कम्स इन फ्रन्ट So, okay. that is what we love. What we love is series of training hosts. Because at the end of the day, there is a transformation, there is a growth that we can see. Now, if you have a training day, there is a change, there is an improvement, there is a change in your mind, there is a new perspective, there is a new energy set, there is a skill to build up. But for the objective of the training day, you have to invest in a lot of investment. So, if you want to do that, what do you want to do? If you want to take training seriously, you want to take training. पहिलो र धेरै खर्च पनि गर्न चाहन्नन् उहाँहरू नेपालको केसमा भन्दै गर्दाखेरि बिकज यो डुवर्स अलिकति मोर कर्पोरेट साइडमा पनि छौँ हामी अन्टरप्रेनर्स धेरै आएको छन् सो डु यु थिङ्क युजिङ दिस एज अ प्लेटफर्म ब्रान्ड सुड गो फर मोर लाइक यस्तो सिरिजमा जुन चाहिँ एभ्री सिरिजको चाहिँ एउटा फिक्स एजेन्डा छ हरेक सिरिज एकअर्कासँग एउटा सम फर्ममा कनेक्टेड छन् र 5-6 या एन नम्बर अफ सिरिज अफ कोर्स कम्स टुगेदर टु सल्भ वान प्रब्लम अफ कोर्स एउटा बेस्ट केस सिनेरियो चाहिँ के हुन्छ भन्दाखेरि हामीले डिजाइन गर्न खोजेको चाहिँ कुनै पनि ग्रुप अफ अडियन्सको लागि हामी सपोज 3 सिरिज हामी निकाल्दैछौँ सिरिज 1 2 दिनको ट्रेनिङ हुने भयो अनि उहाँहरूलाई एडभान्स लेभलमा लग्छौँ हामीहरू अब पहिलाको करिकुलम हामीलाई थाहा हुन्छ उहाँहरूमा के कस्तो भयो त्यो कुराको आइडिया हुन्छ बिचमा एकचोटि हामीले फलोअप पनि गरेका हुन्छौँ अब दोस्रो एपिसोडमा लग्यौँ या दोस्रो सिरिजमा लग्यौँ त्यहाँनिर अलिकति एडभान्स क्लासेस हुने भयो त्यसपछि तेस्रो लेभलमा लग्यौँ अलिकति फर्दर एडभान्स क्लास हुने भयो सो यसरी ग्रेजुएसन गर्दै एक वर्षमा 3 जति प्रोग्राम एउटा टिमले पाउने गरी यो किसिमको स्ट्रक्चरमा जान आवश्यक हो अझै तिनवटा पनि इनफ होइन छवटा जति ग्रेजुएसन एउटा प्रोग्रामको ग्रेजुएसन इट कुड बी 1 अफ ट्रेनिङ प्रोग्राम एउटा प्रोग्रामको ग्रेजुएसन दोस्रो प्रोग्रामको ग्रेजुएसन तेस्रो प्रोग्रामको ग्रेजुएसन पहिलो प्रोग्राममा वी ओन्ली टक अबाउट कम्युनिकेसन स्किल दोस्रो प्रोग्राममा वी फोकस अन माइन्डसेट मोटिभेसन तेस्रो प्रोग्राममा वी फोकस अन एक्सलेन्ट लिडरसिप चौथो प्रोग्राममा वी फोकस अन समथिङ एल्स
कुनै पनि अर्को लेभल अफ माइन्डसेट र इमोसनको कुरा या अर्को स्किलको पाटो. सो यो किसिमको सिरिज अफ ट्रेनिङ एउटा व्यक्तिले पाउनुपर्छ टु बी मोर एम्पावर्ड, र त्यो हाम्रो मेन एडभोकेसी चाहिँ. के बुझ्दैन जस्तो लाग्छ तिमीलाई? त्यही अघि भन्नु त भनिहाल्यो, मान्छेले इच्छा त गर्छन् तर भएन पैसा कुरा आउने बित्तिकै आई थिङ्क त्यहाँ चाहिँ हजुचाउँछन् भन्यो. त्यही नै हो त त्यो बाहेक अरू केही? सायद हामीहरू आफ्नो टिमलाई एकदमै धेरै एम्पावर्ड अझै पनि गर्न चाहन्नौँ, त्यो कुराप्रति धेरै मोटिभेसन छैन जस्तो पनि लाग्छ. हो र, आई थिङ्क सो. किनकि मान्छे पैसा नदिन मात्रै खोज्ने होइन कि, मान्छे त्यो टाइम पनि अलोकेट गर्न चाहन्न ट्रेनिङको लागि. वर्षमा 12 दिन ट्रेनिङलाई दिनुपर्ने भने त 12 वर्किङ डे गयो, या त शनिबार गयो, शनिबारमा आवर स्टाफ्स दे वान ह्याभ गुड टाइम, दे वान ह्याभ देयर ओन प्राइभेट टाइम. सो त्यो 12 दिन पनि उहाँहरू निकाल्न चाहन्नन् कि. त्यो टाइममा बरु कामै गर, कामै गर, कामै गर, रिजल्ट आउँछ भन्ने नै छ. तर रिजल्ट आउनलाई हार्डवर्क मात्र होइन, पर्फर्मेन्स स्मार्ट हुनु पऱ्यो. पर्फर्मेन्स स्मार्ट हुनको लागि एउटा स्टाफको वेलबिङ राम्रो हुनु पऱ्यो, स्टेट अफ माइन्ड राम्रो हुनु पऱ्यो, उहाँको स्किल पनि पोलिस हुनु पऱ्यो, र यो सबै कुराको जिम्मेवारी एउटा संस्थाले पनि लिनु पऱ्यो. त्यो इम्प्लोइले पनि लिनु पऱ्यो, तर संस्थाले पनि लिनु पऱ्यो वेलबिङमा, त्यो व्यक्तिको वेलबिङको जिम्मेवारी. त्यो व्यक्तिको पर्सनल लाइफलाई तपाईँ कम्प्लिटली केयर फ्री हुने होइन, त्यो व्यक्तिको पर्सनल लाइफमा तपाईँ इन्भल्भ नहुनुहोला, तर पर्सनल लाइफ राम्रो बनाउनको लागि उसको प्रोफेसनल लाइफमा तपाईँ केही ब्युटिफिकेसन गर्न सक्नुहुन्छ, उसलाई मेन्टरसिप, कोचिङ, काउन्सिलिङ या ट्रेनिङ प्रोग्राम तपाईँ डेलिभर गर्न सक्नुहुन्छ. सो अनेकको तपाईँले भ्याल्यु एडिसन दिन सक्नुहुन्छ त्यो व्यक्तिमा, किनकि त्यो व्यक्तिको क्वालिटी बढ्न साथ संस्थाको क्वालिटी पनि बढ्ने हो. सो यो जुन म्याप छ, यो म्यापलाई बढी सिरियसली लिन आवश्यक छ कर्पोरेट अर्गनाइजेसन्सहरू. नाइस. यो आई थिङ्क तिम्रो कोर स्किल सेट जुन पब्लिक स्पिकिङ भन्यो होइन, त्यसको वरिपरि तिमीले अब एउटा नयाँ भेन्चर पनि सुरु गर्दैछौ. पब्लिक स्पिकिङ मेरो कोर स्ट्रेन्थ सम्झना सुरुमा नहुनु. ओके, प्लिज हेल्प मी. मेरो एरिया अफ वर्क चाहिँ कम्युनिकेसन स्किलको थ्रुबाट मान्छेलाई इम्पावर गर्ने हो. कम्युनिकेसन स्किलको थ्रुबाट मान्छेलाई इम्पावर, आई एम्पावर पिपल थ्रु द मेथोडोलोजी अफ कम्युनिकेसन स्किल. त्यो रिटर्न पनि हुनसक्यो, स्पोकन पनि हुनसक्यो, कहिलेकाहीँ भर्बल मात्रै पनि हुनसक्यो. तिम्रो स्क्रिप्ट जस्तो हुँदैन है, तिम्रो चाहिँ इम्प्रोभ हुन्छ होइन मोस्ट अफ द टाइम. तर म एकदम एउटा कन्क्रिट स्क्रिप्ट बनाइकन 90% अफ द स्क्रिप्ट फलो गर्ने तरिकाले सेमिनार पनि डेलिभर गर्छु. ए ओके, इट डिपेन्ड्स. त्यसको के आर्ड डिपेन्ड्स अन हाउ ह्युज द प्रोग्राम इज एन्ड वाट इज द इन्सेन्टिभ आइ एम रिसिभिङ. इफ आइ एम रिसिभिङ गुड इन्सेन्टिभ, आई वर्क हार्ड, आई वर्क हार्डर देन आई युजली वर्क. सो आई थिङ्क अहिले नयाँ भेन्चर द टाइटन्स, द स्पिकिङ टाइटन, द स्पिकिङ टाइटन, जसको चाहिँ कोर स्किल जुनमा जज हुनेवाला छ इज गोइङ टु बी पब्लिक स्पिकिङ होइन. या त्यसमा चाहिँ पब्लिक स्पिकिङ मात्रै नभएर स्पिकिङको मल्टिपल फोटे, मल्टिपल च्याप्टर्सहरूमा पनि हामी टचअप गर्ने हामीहरूको योजना हो. त्यसमा एउटा व्यक्तिको मेन चाहिँ पब्लिक स्पिकिङ स्किल, सँगसँगै अरू खालको कम्युनिकेसन स्किललाई पनि हामीहरू एक्जामिन गर्न चाहन्छौँ त्यहाँ चाहिँ. क्यान यु गो अ बिट डिपर? यो एउटा व्यक्तिको क्वेसन सोध्न सक्ने स्किल, भर्बल कम्युनिकेसनको थ्रुबाट, जस्तो तपाईँहरूले मलाई क्वेसन सोध्दै हुनुहुन्छ, यो कम्युनिकेसन स्किलकै थ्रुबाट प्रश्न मलाई आइरहेको हो नि त होइन. सो यो खालको क्वेसनिङ स्किल होला, क्रिटिकल थिङ्किङको स्किल सेट होला, या त हल्का कन्टेन्ट क्रिएसनको स्किल होला, आदि इत्यादि है, आदि इत्यादि कम्युनिकेसनको डोमेनलाई पनि हामीहरू टच गरौँ भन्ने हामीहरूको एजेन्डा हो. एन्ड आई थिङ्क क्वाइट अ गुड नेम्स आर एसोसिएटेड, दिलभूषण सर, वी आर एक्सट्रिमली ह्याप्पी अबाउट इट. म चाहिँ प्रोग्रामको एज अ होस्ट र ट्रेनर, चिफ ट्रेनरको रूपमा प्रोग्राममा छु. त्यसको अर्थ चाहिँ उहाँहरूलाई एम्पावर गर्न, पार्टिसिपेन्टलाई एम्पावर गर्ने एउटा मुख्य जिम्मेवारी मेरो काँधमा हुन्छ, र सँगसँगै प्रोग्रामलाई होस्ट गर्ने जिम्मेवारी हुन्छ मसँग. यो कहिले सुरु हुँदैछ? यो अब इन सम टाइम. एप्लिकेसन ओपन भइसक्यो? एप्लिकेसन ओपन पनि भइसक्यो, क्लोज हुन पनि धेरै समय बाँकी छैन, त्यसले गर्दा धेरै छिटो मान्छेहरू आउन जरुरी छ. अब सो यो यहाँसम्म यदि कसैले भिडियो हेरिराख्नु भएको छ र दे वान गेट इन टु इट, हामी तल एउटा फर्म लिङ्क गरिदिन्छौँ. या हुन्छ, फर्मभन्दा पनि हामीहरूको एकदमै सिम्पल छ, वाट्सएपको र या भाइबरको हामीसँग नम्बर छ, त्यो नम्बरमा उहाँहरूले आफ्नो कुनै पनि फ्री स्टाइल भिडियो खिचिकन पठाउनुपर्छ कुनै पनि टपिकमा, एन्ड देयर यु आर. त्योमध्येको बेस्ट अफ द बेस्टलाई हामीहरू डिजिटल अडिसनको थ्रुबाट फिजिकल अडिसनमा बोलाउँछ, एन्ड देन द गेम अफ द रियालिटी सो बिगिन्स. यसको के विनिङ अमाउन्ट डिस्क्लोज भइसक्यो? 5 lakh rupees पर पर्सन. इट माइट इन्क्रिज, बट फर नाउ इट इज 5 lakh rupees प्लस केही इन्टरनेसनल एक्सपोजर, बाहिरको देशमा गएर केही सेमिनार दिने अवसर पनि उहाँहरूले पाउनुहुन्छ, केही ब्रान्डसँग एसोसिएसन पनि उहाँहरूको हुन्छ. ए नाइस नाइस. कसरी सोनक रियालिटी सोमा इन्भल्भ हुनुभयो?
सुदीप सर र म हामी छलफल गर्दैछौँ के कसो गर्ने भनिकन गर्दा गर्दै त्यसपछि यो ब्युटिफुल आइडिया पनि निक्ल्यो. उहाँले पनि मलाई भन्नुभयो यो किसिमको कुराहरू गर्ने इच्छा छ भनेकन. त्यसपछि अनि हामीहरू यो आइडियालाई अझै फर्दर बिल्डअप गर्न थाल्यौँ. सुदीप पौडेल हामीहरूको एक्जिक्युटिभ प्रड्युसर. बिल्डअप गर्दै गर्दै त्यसपछि अनि टिम एकदमै राम्रो टिम पनि बन्यो. त्यसपछि दिलभूषण सर, मालविका म्याम, रञ्जित आचार्य सर, अमन प्रताप सर, सो त्यसरी हुँदै गयो. बेस्ट अफ लक. आई होप यु इम्पावर अ लट अफ पिपल. या, लुकिङ फरवर्ड टु इट. त्यो हुनुपर्ने हो. लुकिङ फरवर्ड टु समथिङ वन्डरफुल. यो बाहेक अरू त अब रेगुलर इभेन्ट्स, रेगुलर इभेन्ट्स, ट्रेनिङ्स, केही भेन्चर्सहरू, त्यही नै हो. त्यो बाहेक आफ्नो सोचाइ चिन्तन, जीवनको ड्रामा. जीवनको ड्रामा हो त होइन. सोनक के छ एउटा प्लान बनाउँछ लाइफको, यति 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 यो यो अचिभ गर्ने, यो यो अचिभ गर्ने, यो अचिभ गर्ने, त्यस्तो केही छ? पहिला बनाउँथ्यो एकदमै धेरै, तर त्यसपछि बनाएको प्लानहरू हुन थालेन. नबनाएको प्लानहरू बढी हुन थाल्यो. सर्ट टर्म प्लानहरू हुने, लङ टर्म प्लानहरू नहुने, लाइफको मोडै चेन्ज भइहाल्ने होइन. अनि सो एउटा पोइन्टमा चाहिँ मैले के भन्न थालेँ कि आई वान्ट टु डु माई बेस्ट एन्ड आई वुड वान्ट लाइफ टु प्लान फर मी इन द बेस्ट वे पोसिबल. सो त्यो थिम मैले दिमागमा राखिकन अगाडि बढिरहेको हो. भन्दै गर्दाखेरि प्लानभन्दा पनि प्रोजेक्टहरू डिजाइन गरिन्छ. यो प्रोजेक्ट गर्न चाहन्छु, यो गर्न चाहन्छु, यो किसिमले इम्प्याक्ट गर्न चाहन्छु आफ्नो लाइफमा पनि, अरूको लाइफमा पनि, त्यो किसिमको एउटा ब्रोडर भिजन चाहिँ क्रिएट गर्ने गर्छु. तर दुई वर्षपछि यो प्रोजेक्ट गर्ने, पाँच वर्षको यो पुल बनाउने, त्यो किसिमको एउटा बृहत् प्लान बनाउने गरेको छैन. प्रोजेक्टहरू हुन्छन्, केही बकेट लिस्टहरूमा कुराहरू पनि छ, यो लेभलमा पुग्नु छ भन्ने एउटा इमेजिनेसन पनि छ, र त्यसको लागि मेहनत आफ्नै रूपमा गरिँदै पनि छ. बुक लेख्ने प्लान छ त्यतातिर अहिले नजाउँ. के हो त एम्बिसियस, वान अफ दि मोस्ट एम्बिसियस प्लान? धेरै प्लानहरू भन्न मन लाग्दैन है, भन्यो भने त्यसको एनर्जी रिड्युस हुन्छ जस्तो लाग्छ. तर एउटा प्लान चाहिँ एक दुईचोटि भनेछु, अहिले भन्छु त्यो प्लान पनि. प्लान होइन है, नो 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 नो, नट प्रोजेक्ट. प्रोजेक्ट पनि होइन, यो एउटा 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 इच्छा, एम्बिसियस भन्ने शब्द आउनाले मैले आफैले दिएको सेमिनार, आफैले कुर्सीमा बसेर मलाई हेर्न मन छ लाइभ. So I think this should be one of the very ambitious ambitious hopes of life. After they go real time ma? Real time ma. Herna man cha. So tyo chha euta chai. Kasari, I don't know. Tyo secondary kura bhane ta ma spirituality ma bishwas garne byakti hu. What clear bhayeche ji? How is alikata spirituality ko line ma jane kura ho yo chai. I want to give my seminar and I want to be the finest audience out there sitting in a VIP lounge in the VIP chair and watching my seminar live. As I'm performing, I'm watching myself. Sunak tanne ghumyo hai bidesh pani tanne desharu gaisake jau tanne ke bhanu aba UK, USA, Japan, Australia, Thailand, Bangladesh, Pakistan, India, Nepal, ke naam haru birse ma 11 12 10 12 ta desharu bhaula yahi process mai yahi. कतिपय प्रोग्रामहरू आफ्नो इम्पावरमेन्टको लागि, फेलोसिप प्रोग्रामहरू, कन्फरेन्सेसहरू, सेमिनारहरू र आफू सेमिनारहरू दिनको लागि पनि. म्याक्सिमम् चाहिँ आफू नै दिनको लागि होइन, दिनको लागि आई थिङ्क 4-5 कन्ट्रिज भयो होला. अरूहरू बढी चाहिँ 4-5-6 भयो होला. अरू चाहिँ लिनको लागि पनि भयो. सो लिनको लागि बढी होला. तर लिने दौरानमा पनि कोही न कोही दिन बोलाइहाल्थे. भन्नुको अर्थ आई वुड गो देयर टु ट्रेन माई सेल्फ एन्ड समवन वुड इन्भाइट मी टु बी अ स्पिकर. सो तिमीले आफूले आफूलाई ग्रो गर्ने तरिका चाहिँ के हो? हाउ डु यु, किन भन्दाखेरि कति नलेज छ जस्तो लाग्छ कि तिमीसँग होइन, त्यो एउटा केही फर्मुला सरी रङ वर्ड, के प्रोसेस छ आफूलाई ग्रो गराउने? कुन कुरामा? प्रोफेसनली जे गरेर आएको छौ. म अचेल चाहिँ ग्रोथको लागि म पजेसहरू लिन थालेको छु. केही टाइम पज हुने होइन, अनि एउटा केही इन्सपिरेसन आओस् भन्ने कुराको लागि अलिकति वेट गर्ने एन्ड देन डाइभिङ डिप इन टु इट. केही समयदेखि चाहिँ मैले यो पर्टिकुलर स्ट्रक्चर रोजेको छु, त्यसले डिले गराइदिन्छ फेरि धेरै कुरा. बिकज यु वेटिङ फर द राइट टाइम एन्ड यु डोन्ट नो वेन द्याट हेल राइट टाइम इज गन कम टु यर लाइफ. तर म स्पेसली कन्टेन्ट क्रिएसनमा एकदमै अग्रेसिभ भयो नि त कोभिडको टाइममा. एक दिनमा 8-10 भिडियो अपलोड गरिन्थ्यो होइन, केही सर्ट पिरियड अफ टाइममा 2,00,000 टिकटकमा के हुन्छ फलोवर्स हुन्छ के हुन्छ फलोवर्सहरू पनि आएका थिए. फेसबुकमा 1 वर्षमा 1,40,000 पुगेको थियो होइन. त्यसपछि मैले पज गरिदिएँ कि ड्याङ पज. सो म चाहिँ इन्जोय पनि गरेँ त्यो प्रोसेस चाहिँ, त्यो मोमेन्टमा केही होस् केही होस् भनिकन, ताकि त्यसपछि नयाँ च्याप्टर आउन सकोस् क्या, नयाँ च्याप्टर पुरानो जस्तो नहोस् भनिकन के. सो त्यो स्ट्रक्चर मैले बढी फलो गरेको छु. सो त्यो चाहिँ मेन चाहिँ आई थिङ्क मैले आफ्नो केसमा है, यो कुरा म अरूलाई एडभाइस दिँदिनँ, मेरो आफ्नो केसमा मैले अप्लाई गरेको चाहिँ त्यो कुरा हो. पजेस
यो कन्टेन्ट क्रिएसनले तिमीले पाउने बिजनेसेसहरूमा केही फरक ल्याएर आयो? बिजनेसमा अहिले मलाई डिरेक्टली फरक ल्याएन, मलाई चिन्ने व्यक्तिहरूको मात्रामा अहिले फरक ल्यायो, त मैले पाउने नम्बर अफ बिजनेसमा त्यति फरक ल्याएन भन्ने लाग्यो मलाई. किन म्याथमेटिक्स छ त्यस्तो? मैले बसेर भिडियोहरू धेरै बनाएँ अनि मान्छेहरूले मलाई स्टेज म्यानको रूपमा त्यति कन्सिडर गरेनन् भन्ने मलाई लाग्यो. मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यो छ. जस्तो अनुप माइकको अगाडि बसेर बोलिरहेको छन् भने अनुपलाई स्टेजमा मान्छेले बोलाउन कम्पेरिटिभली लेस लाइकली, माइकै अगाडि बोलाउन मोर लाइकली. होइन, सो मान्छेहरू त्यति भर्सटाइल हुँदैनन् अनफोर्चुनेटली, जे देख्छन् त्यसलाई मात्रै मान्छन्. अनुपलाई होस्ट मात्रै सोचिदिन्छन् कि, एज अ होस्ट मात्रै अनुपले डिफाइन गर्यो भने अनुपको अरू ट्यालेन्ट के होला क्यालकुलेटै गर्दैनन् कि. एकदमै मलाई मोटिभेटरको रूपमा मात्रै हेरिदिन्छन् कि, ट्रेनरको रूपमा हेर्दैनन्. ट्रेनर कहाँ मोटिभेटर हुन्छ, मोटिभेटर कहाँ ट्रेनर हुन्छ भने बुलसिट ओपिनियन अगाडि ल्याइदिन्छन्. होइन, कोही कोही व्यक्ति भर्सटाइल हुन्छन्, धेरै सेन्स, धेरैवटा स्किल सेट हुन्छ, तर हामीहरू धेरैजनाको लिमिटेसन हामी न्यारो तरिकाले नै हेरिदिन्छौँ. सो मैले कन्टेन्ट क्रिएट गर्ने दौरानमा चाहिँ म बसेर धेरै कन्टेन्टहरू बनाएँ. सो मान्छेले मलाई काउन्सिलर, कोच, एडभाइस दिने व्यक्तिको रूपमा पनि जेनरल अडियन्सले लिए, त्यो व्यक्तिले जसले मलाई स्टेजमा देखेका छैन त्यसरी पनि कन्सिडर गरे. त्यसले गर्दा पनि सायद स्टेजमा बोलाउने ठ्याक्क टेन्डेन्सी त्यति भएन, पहिलो कारण. दोस्रो कारण चाहिँ मैले भिडियो चलोस् भन्नुको लागि बढी युथफुल टपिकतिर म गएँ. ब्रेकअप, लभ, युथफुल चटपटे टपिकहरू मैले बढी बनाएँ भने आई इन्जोयड द्याट. फेरि है, म आफू नभएको व्यक्ति भएको होइन, द्याट इज मी राइट. आई गेभ दोज कन्टेन्ट, त्यो कन्टेन्ट फेमस पनि भयो, चल्यो पनि, 11-12 lakh लाइक्स, ए मिलियन लाइक्स पनि आयो टिकटकमा छोटो समयमा. तर मान्छेले यो व्यक्तिको डेप्थ त्यही लेभलको हो भन्ने कुरा पनि सोचेँ फेरि. जस्तो लास्ट टाइम मैले जब पडकास्ट गरेको थिएँ अनुपसँग, त्यसमा एउटा कमेन्ट मलाई याद छ, ए यो ब्रो त टिकटकै होला भनेको त यहाँ ठुलै मान्छे रहेछ. अब उसले ठुलो मान्छे भने उसले कुन सेन्समा भन्यो भन्दा नि, पडकास्टमा आएको छ, बोलाएको छ, होइन, बेग्लै खालको कुरा गरेको छ, देखेको मान्छे भन्दा बेग्लै रहेछ भन्ने उसलाई सेन्स भयो कि. इट्स अबाउट हाउ यु क्यारिङ दिस प्रोग्रामले गर्दा पनि हो नि त नि, होइन. सो यो दुईवटा फ्याक्टरले गर्दा चाहिँ असर पार्यो भन्ने मेरो आफ्नो थेसिस हो. प्लेटफर्म पनि रिटेल आजकल नयाँ टर्म युज गर्न थालेको छु मैले, रिटेल प्लेटफर्म र निस प्लेटफर्म. यो चाहिँ टिकटक रिटेल भन्दा इट्स फर मासेस. मेबी तिमीले लिङ्कडइनतिर फोकस भएर त्यस्तो भएको है, मेबी त्यसले पनि बिजनेस ट्राई गर्न सक्थ्यो होला. लिङ्कडइनतिर फोकस भएन तिमी? म केही टाइमपछि फेरि कन्टेन्टहरू अलिक प्रड्युस गर्न थालेको थिएँ लिङ्कडइनतिर पनि, होइन, यहाँ लिङ्कडइनबाट आइरहेको हुन्छ बिजनेस, त्यहाँ धेरै व्यक्तिहरू आइरहेको हुन्छन्. अघि तिमीले तर त्यहाँ यु डोन्ट गेट द्याट नम्बर नि, 1 lakh भ्यू यार हुँदैन नि त त्यहाँ, त्यो चाहिएन भने. It's not about how many people are watching you, it's about what kind of people are watching. तिमीलाई त त्यही 10 जना मान्छे भए पनि त, if 10 people can give you a 15-20 business, that's business ko business ko sense ma that's true. Business ko sense ma that's true. Yeah, I agree. तिमीलाई काम दिने मान्छेहरू जुन डिजिटल आफ्नो कामै माससँग डिल गर्ने भयो, लार्ज मास आउँदाखेरि अलिकति कम्पेरिटिभली बढी मजा आउने पनि भयो. सेल्स पर्सपेक्टिभबाट सेल्स पॉइंट आई एग्री, हाई फाइभ, या ट्रु द्याट. अनि अघिको त्यो आई थिङ्क त्यो तिमीले भनेको कुरा मलाई क्या कनेक्ट भयो कि, जस्तै माइकमा देखिरहेको छ मान्छेले त्यहीमा जज गर्ने भयो भने त्यो जजमेन्ट भयो कि, होइन, मान्छे न्यारोड भइदियो कि एकदमै, त्यही जजमेन्टमा स्टिक भइदियो एक्ज्याक्ट इम्प्रेसनमा, होइन, या विच इज लिमिटेसन अफ आवर्स. त्यसरी हेर्छन् धेरै मान्छेहरूले, दे जस्ट बिलिभ अट दिस. तिमी वान अन वान कोचिङमा चाहिँ छैनौ है? मैले केही व्यक्तिहरूलाई गरेँ, मैले धेरै व्यक्तिहरूलाई गरेन, मेरो त्यो एरिया अफ एक्सपर्टिज हो नै मलाई, म गरिराख्छु टाइम एन्ड अगेन, तर एकदमै फ्यु व्यक्तिहरूलाई मात्रै म प्राइभेट क्लाइन्टको रूपमा लिन्छु. आफ्नै सेलेक्सन प्रोसेस छ कि तिमी एक्सपेन्सिभ छ सबैले अफोर्ड हुन्छ? होइन, म कोही पनि व्यक्ति आयो भन्दैमा प्राइस पठाउँदैन, म इमेल आइरह हुन्छ धेरै, सो अरू देशहरूबाट, अरू देशमा भएको नेपालीहरूबाट मलाई इमेलहरू आइरह हुन्छ, तर म त्यस्तो धेरै गरेर आएको हुन्न. कहिलेकाहीँ चाहिँ मैले भ्याल्यु एड गर्न सक्छु र भन्ने आफूलाई सेल्फ डाउट पनि हुन्छ फेरि. अनि प्लस अर्को एउटा मेन चाहिँ के हो कि, म एकदमै डुबिहाल्छु कि त्यो व्यक्तिको कथामा, ए त्यो व्यक्तिको प्रब्लम मेरो लाइफको प्रब्लम भइदिन्छ क्या मेरो लागि चाहिँ धेरै गर्नु, त्यो दौरानमा म आफै एफेक्टेड भइहाल्छु भने. सो काउन्सिलिङ गर्दाखेरिको एउटा मेन रुल के हो भन्दाखेरि, यु डु नट बी कम्प्लिटली इन्भल्भ. तर मेरो केसमा चाहिँ आई क्यान नट जस्ट टेक इट एज बिजनेस, आई गेट इन्भल्भ इन द प्रोसेस. म एज अ ट्रेनर पनि जब स्टेजमा छु, मान्छेले मैले सिकाउनै पर्छ क्या ब्रो, आई हेभ टु टिच देम. एउटा लघुविद्या समेट लघुविद्याको टिमलाई हामीले ट्रेनिङ दिइरहेको थियौँ, बिहान हामी 9-10 बजी सुरु गर्थ्यौँ, राति 10 बजीसम्म गएको थियो एउटा मेरो ट्रेनिङ. इट वाज सपोज टु गो अप टु 5 o'clock साँझ. तिमीलाई चित्त बुझेन? चित्त बुझेन, अब उनीहरू पनि इन्जोय गरेर थिएँ, होइन, दिएको दिए, त्यसपछि चित्त नबुझेन कि, चित्त बुझेर पनि हो क्या त्यो, चित्त बुझिरहेछ, सिकाइरहेछ, होइन, रातिको 10 बजेसम्म. अनि अर्गनाइजरहरू टायर्ड भइसक्यो, सर अब सकाउने कि भन्दैछन्, होइन, हाई गरेछ पार्टिसिपेन्टले, छैन नि, सिक्दैछन् नि. हो, पार्टिसिपेन्टलाई यदि चोइस दियो सुत्ने कि हेर्ने भने सुत्ने नै भन्छ उनीहरूले, लर्निङलाई सेकेन्डमै राख्छ. तर त्यहाँ भएको बेला उनीहरू प्रोसेसमै छ कि, अल्छी मानेर नसुनेर निधा छामेर बसेको छैन कि उनीहरू,
It means learning is happening. If learning is happening and if I'm paid enough amount of incentive for that, let me give my best and let me create that atmosphere. Let the learning go on. So when I'm on stage, I'm going to teach people. And I love that thing about myself because that is what makes me truly passion-driven about my work. बच्चाबाट मलाई क्वेसन त्यसको एन्सर त मैले पाइसकेँ होइन तर एउटा क्वेसन आउँदाखेरि डु मोटिभेसनल स्पिकर निड मोटिभेसन डु कोच निड्स कोचिङ होइन डु ट्रेनर्स निड ट्रेनिङ यसमा सिम्पल कुरा भनेको चाहिँ एउटा डक्टरले सिटामोल खान्छ कि खाँदैन एक्ज्याक्टली खाँदैन भन्छौ भनेपछि अब सकिगयो कन्भर्सेसन होइन सो उत्तर आइहाल्यो नि होइन अन्त डक्टरलाई सिटामोल खानको लागि अर्को डक्टरको जान्छ कि आफै प्रिस्क्राइब गर्छ भन्ने कुरा भयो अब के को डक्टर हो भन्ने कुरा पनि भर पऱ्यो फेरि सिटामोल एकदम जेनरल इक्जाम्पल भयो सो ऊ के को डक्टर हो भन्ने कुरा भयो सो एक्सपर्टमा त जानु पऱ्यो नि त एक्ज्याक्टली आफ्नो फ्युल बढाउनलाई आफ्नो हेल्थ वेलबिङ आफ्नो स्टेट अफ लाइफलाई इम्प्रुभ गर्नको लागि स्वाभाविक हो त यसमा हामी के कुरा बिर्सिनुहुन्न कि एक्सटर्नल लाइफ र इन्टर्नल लाइफ एकदमै ट्युन छ कनेक्टेड छ हामी कनेक्टेड छौँ बाहिरको संसारसँग बाहिरको संसारले हामीलाई असर पार्छ हामी इम्प्याक्टेड हुन्छौँ पोजिटिभली या नेगेटिभली राम्रो असर भयो राम्रो हुन्छौँ नराम्रो असर भयो नेगेटिभली इफेक्टेड हुने सम्भावना बढी हुन्छ र त्यही प्रोसेसमा यदि हामीले राम्रो मेन्टरहरू पाइदियो भने हामी पोजिटिभली इफेक्टेड हुन्छौँ हामी अझै बढी एम्पावर्ड हुन्छौँ किनकि यहाँ मोटिभेसन बिङ मोटिभेटेड भन्ने मात्रै कुरा भएन द क्वेसन इज वाट आर यु मोटिभेटेड अबाउट एकजना व्यक्ति हाइली मोटिभेटेड छ अरे के को लागि करियरको लागि ओके बन्जी हानलाई छ त छैन चाहेला नि त कोही व्यक्ति डोज दिनलाई हान ब्रो केही हुन्न म छु नि भन्ने मान्छे चाहेला या त उसलाई ट्रस्ट क्रिएट गराउनलाई यो रोप यस्तो हो यो यस्तो त्यो साइन्स दिने व्यक्ति चाहेला ताकि ऊ त्यो कुरामा मोटिभेटेड होस् इफ आई एम मोटिभेटेड द क्वेसन इज वाट एभ आई मोटिभेटेड अबाउट पानीमा हाम फाल्नलाई अगाडि बोल्नुलाई फियरलेस हुनुलाई करियरको लागि कन्टेन्ट बनाउनु कुन कुरा हरेक कुराको लागि मोटिभेट त पक्कै पनि होइन होला नि इट इज लाइक सेइङ वान कन्फिडेन्ट पर्सन इज कन्फिडेन्ट अबाउट एभ्रिथिङ फल्स The confident person is confident about something, not everything, dude. Tara ho, jab tapai peak level ma hununcha ni, tetikera you kind of become fearless and you're fearless about almost everything. To a state of mind ma pani pugna sakinchha hai, jun short term huncha, jun long term hudaina. Euta samay ko lagi tapai ko emotion esto high bhayo ki jeb pani aardine awastha ma ham pani phal dinchu, kuti pani dinchu, piti pani dinchu, boli pani dinchu, chaina ke tyo, tyo self doubt ko awastha chaina ke, tyo awastha pani manche ko case ma huncha short term ko lagi. Tara yaha simple aiko jun do motivators do motivation ko kura ma simple funda tyo nai ho ki everyone is affected by the external situation. So in a positive way or negative way, so it is better to find the best space that can help you to become more than who you are. अर्को यहाँनिर ठुलो दुविधा हुने के हो भन्दाखेरि एउटा व्यक्ति अरूलाई एडभाइस दिइरहेछ आफूलाई दिनै सकेको छैन आफू लन्थ्याङ रहेछ अरूलाई एडभाइस दिइरहेछ अरूलाई मोटिभेसन दिइरहेछ आफू डिमोटिभेटेड छ यसमा प्रब्लम मेरो एनालिसिस के छ किनकि सबैले भन्ने कुरा हो नि त अनुपलाई पनि भन्लान् अरूलाई कन्सल्टिङ दिइरहेछ आफूलाई अनुपले आफूलाई पनि भन्छन् होला यो कुरा फेरि बेला बेलामा सो यहाँ मैले नोटिस गरेको कुरा जुन कसैले पनि भने मैले सुनेको छैन अनुप कपिराइट छ अनुपबाट द्याट इज अरूलाई भन्नु इज डिफ्रेन्ट स्किल सेट आफूलाई भन्नु इज डिफ्रेन्ट स्किल सेट यो छुट्टा छुट्टै कुरा हो हामी एउटै व्यक्तिले अरूलाई पनि भनिरहेछ आफूलाई पनि भनिरहेछ त्यही भएर समान कुरा भन्नु पऱ्यो भन्छौँ बट दिस टु आर डिफ्रेन्ट थिङ्स म अरूलाई राम्रो बनाउन सक्छु होला आफूलाई राम्रो बनाउन सक्दिनँ होला इट कुड बी ट्रु फर वान पर्सन एउटा क्रिकेटको कोच आफू क्रिकेट राम्ररी नखेल्ला अरूलाई खेल्न सिकाउन सक्ने हुनसक्छ के द पर्सन कुड बी अ भेरी गुड कोच एन्ड अ भेरी ब्याड प्लेयर एज वेल त्यो पोसिबल छ एउटा व्यक्ति अरूलाई चुरोट खाने हेबिट छुटाउन सक्ला आफू नछोड्न सक्ला दिस कुड बी ट्रु एज वेल क्वेसन आ के भन्दैमा आफू चुरोट खान्छ भन्दैमा उसले अरूलाई चुरोट नखा भनेर नभन्ने भन्ने इफ इज गुड अबाउट इट एउटा व्यक्ति अरूलाई मोटिभेट गर्न सक्छ आफूलाई सक्दैन के उसले अरूलाई मोटिभेट नगर्ने गर्ने वाइ नट बिकज यु गुड अबाउट इट आफूलाई मोटिभेट गर्न सक्दैन टेक हेल्प अफ समवन एल्स बिकज दिस टु आर क्वाइट डिफ्रेन्ट थिङ्स अरूलाई मैले हेल्प गर्नु एडभाइस दिनु गाइड गर्नु कन्सल्ट गर्नु फ्रम वान पर्सन टु नेक्स्ट पर्सन गइरहेछ आफैले आफैलाई गर्नु फ्रम इनसाइड टु इनसाइड भइरहेछ दिस टु आर टु डिफ्रेन्ट स्किल सेट्स माई फ्रेन्ड Do you think one can possess both? Of course. Powerful boy. If you can advise, self-advise, if you can act on it, if you can succeed on it, it's the wild powerful boy. Techniques are there. Self-advising or coaching? Yes, because self-coaching is not. Anytime that you cannot have a coach. Simple example. You imagine that you are 60 years old. What is the advice that you would give to your younger self? Imagine that, deeply imagine that. 60 वर्षको अनुपले अहिलेको अनुपलाई के नगर भन्छ त्यो कुरा त मलाई थाहा छैन नि त त्यसले 40 वर्ष 50 वर्षमा के गरेर के के
कुरा म रिग्रेट गर्छु, के कुरा सक्सेस हुन्छ, के कुरा फेलियर हुन्छ भने थाहा छैन. सो हामी टाइम ट्राभल गरेर होइन नि त यहाँ, हामी इमेजिनेसनको युज गरेर हो. सो इमेजिनेसनको साथमा हामी आफूलाई सपोर्ट गरेर हो. र यो क्वेसनको एउटा ग्राउन्ड लेभल के हो त भन्दाखेरि, युआर इमेजिनिङ द्याट 60 years old अनुप इज रियली बेटर, रियली वाइज, उसले जीवनमा धेरै कुरा देखिसकेका छ. त्यो इमेजिन गरिकन अहिलेको अनुपलाई उसले के भन्ला एकचोटि खेलाउने, र यदि यो सकिएन भने लेट्स ट्राई समथिङ एल्स. वाट वुड यो रोल मोडल एडभाइज यु? अनुपको रोल मोडलले अनुपलाई राम्ररी चिन्यो भने उसले के एडभाइस दिन्छ? के एउटा काम गर भन्छ, के एउटा काम नगर भन्छ, के एउटा काम छोड भन्छ, के एउटा काम आजबाट सुरु गर भन्छ? त्यो पनि सकिएन भने वाट वुड यो ग्रान्ड मदर टेल यु? वाट वुड यो मदर टेल यु? वाट वुड समवन इन यो फ्यामिली टेल यु? त्यो पनि सकिएन. वाट वुड यो यङ्गर भर्जन एडभाइज यु? त्यो पनि सकिएन. वाट वुड यो गड एडभाइज यु? वाट वुड यो गड वान्ट यु टु टेल यु? एकदम हाइपोथेटिकल भयो है यो यो थट एक्सपेरिमेन्ट हो. यसले चाहिँ के गर्छ कि हामीलाई आफ्नो जुत्ताबाट निक्लिकन अर्को जुत्ताबाट आफ्नो जुत्तालाई हेर्न सक्ने क्यापेसिटी ल्याउँछ. यु डोन्ट निड टु सी युर सेल्फ एज यु, नाउ यु क्यान सी युर सेल्फ एज समवन एल्स एन्ड एडभाइस यु. सो तपाईँ यसरी आफूलाई एडभाइस दिन सक्नुभयो क्या, बनाना कि खानिकन. तपाईँ बाहिर गइकन आफूलाई हेर्नुभयो क्या. सो त्यो दौरानमा यु आर लाइकली टु सी फ्रम द अदर ह्याट एन्ड एडभाइज युर सेल्फ अ डिफरेन्ट एडभाइस द्याट यु वुड नट एडभाइज युर सेल्फ इन नर्मल स्टेट अफ माइन्ड. नाइस. यो चाहिँ सेल्फ एडभाइजिङ चाहिँ अब आइम गोना ट्राई. या दिस रियली वर्क्स. किनकि कहिलेकाहीँ एउटा व्यक्तिलाई चुरोट छोड्न मन छैन, तपाईँको डिमाइस भएको फ्यामिली मेम्बरले तपाईँलाई के भन्नुहुन्थ्यो, वुड द्याट पर्सन बी ह्याप्पी अबाउट इट? नो. त्यो व्यक्ति तपाईँको अगाडि छ भने त्यसले तपाईँलाई के भन्थ्यो, चुरोट खा भन्थ्यो कि नखा भन्थ्यो? नखा भन्थ्यो. छोड्न सकिन्छ भन्थ्यो कि सकिन्न भन्थ्यो? सकिन्छ भन्थ्यो. के आइडिया उसले सेयर गर्थ्यो, आजबाट त्यो क्याफे नजात्यो, त्यो सङ्गतमा नबस् भनेर भन्थ्यो. भोलिबाट सुरु गर्न सकिन्थ्यो भन्थ्यो कि सकिँदैन भन्थ्यो? सकिन्थ्यो भन्थ्यो. देन डु इट. आई एम मोर लाइकली टु डु इट नाउ. खुल्यो क्या त्यो ढक्कन. ढक्कन खोल्ने आफ्नो आफ्नो तरिका त हो. एकदम. द्याट इज वाट वी डु एज ट्रेनर्स. अमेजिङ. मजा आयो सौनक. आई थिङ्क तिमीसँग सधैँ गफ गर्न मलाई रमाइलो लाग्छ. अनि देयर इज अलवेज अ देयर इज नेभर अ पोइन्ट वेयर आई हेभ नट टेकन ब्याक थिङ्स. ओ वाउ, अनुप इज सेइङ दिस. लवली. अब मलाई क्लिसे क्वेसन सोध्न सोधौँ कि नसोधौँ? जहाँ जाँदा केही भन्न मन छ मलाई? ए क्लिसे क्वेसन क्लिसे नै हो. All the best. And I think you are, you can be an amazing consultant. And I think you can be a very wonderful coach as well. Kinaki, you are interested in stories of other people. It comes from your heart. And it needs to be for someone who wants to advise other people. You have to understand, relate, empathy. And that is what you have. I think the first skill set is the reason why. Since you're interested in other people and you want them to grow, I think you definitely can help them. And also, this can be one of the beautiful profession for you in the future, even better than what it is right now. Thank you so much. I'll ponder upon it. I think for a lot of businessmen, entrepreneurs, if you're watching this episode, take my suggestion. Go for a series with Saunak. You know, it might change a lot of things because I have known Saunak personally for quite a while now. अनि तिमीले चाहिँ मलाई एउटा के माइन्डसेटबाट चेन्ज गरिदिएको छ भन्दाखेरि, म चाहिँ मोटिभेसन स्पिकर या कोच या ट्रेनरलाई चाहिँ अलिकति पहिला चाहिँ नगर्ने टाइपको एटिट्युडबाट आएँ कि म, होइन. तर मान्छेलाई बुझ्दै गइसकेपछि, मान्छेसँग कुरा गर्दै गइसकेपछि, लाइक एनी अदर थिङ दिस इज एन आर्ट, लाइक एनी अदर थिङ दिस इज अ वर्क, एनी अदर थिङ दिस इज एन स्किल सेट, होइन. एन्ड लाइक एनी अदर थिङ वेन पिपल इन्भेस्ट अन इट हुन्छ नि, केही कुरामा टाइम दिइसकेपछि त्यो त खत्रै भइदिन्छ क्या. अब त्यो चाहिँ आई हेभ सिन हाउ यु हेभ इन्भेस्टेड सो मच अफ यर टाइम. अनि आई होप लट अफ डुवर्स रिच आउट टु यु विथ दिस फ्रम दिस प्लेटफर्म. थ्याङ्क यू फर एभ्री वान हु इज वाचिङ दिस. हुन त मैले भनिरहेको हुन्छु क्यामरा अगाडि, जस्ट टु फर्स्ट आर टकिङ, सो इट माइट लुक्स जस्ट दुईजना बस्छ त गफ गरेर आऊ, तर बिहाइन्ड द क्यामरा दे आर अमेजिङ पिपल, बिहाइन्ड द कम्प्युटर स्क्रिन दे आर अमेजिङ पिपल, मेकिङ स्योर द लाइट इज गुड, द अडियो इज गुड, एभ्रिथिङ इज गुड, होइन. सो प्लिज सेयर एन्ड सब्सक्राइब. हाम्रो धेरै भ्युवर्सहरू अनसब्सक्राइब हुनुहुन्छ, सो प्लिज सब्सक्राइब बिकज आई थिङ्क युट्युब लाइक्स इट. अनि हाम्रो इन्टेन्सन पनि यो कन्भर्सेसनलाई चाहिँ मोर एन्ड मोर मान्छेमा पुगाएर, जस्तै आजको एकदमै मेरो इन्टेन्सन यो सेल्फ रिफ्लेक्सनमा अलिकति फोकस गर्नु भन्थ्यो, किन भन्दाखेरि इट चेन्ज माई लाइफ, इट आई हेभ सिन इट आ चेन्ज अदर पिपल लाइफ. सो यो यङ पिपललाई चाहिँ सेल्फ रिफ्लेक्सनको अलिकति इम्पोर्टेन्स दिन सक्यौँ भने मेबी केही हुन्छ कि भन्ने थियो. सो यो एकदमै जेन्युन इन्टेन्सनबाट गरिएको काम हो. सो वी निड यर सपोर्ट. प्लिज सेयर दिस टु समवान
जसको चाहिँ लाइफ चेन्ज हुनसक्छ, जसको माइन्ड सेट चेन्ज हुनसक्छ, जसलाई चाहिँ यो भिडियो चाहिएको छ. अनि आई विल अल्सो लाइक टु थ्याङ्क द प्रोडक्सन कम्पनी वी फाइन्डर्स फर मेकिङ दिस ह्यापन. वी फाइन्डर्स हेज लन्च पडकास्ट एज सर्भिस, सो इफ यु वन्ट टु स्टार्ट युर ओन पडकास्ट, वी माइट बी द बेस्ट कम्पनी हे इन नेपाल. वी आर वान अफ द लार्जेस्ट पडकास्ट प्रड्युसर इन द कन्ट्री. तल एउटा लिङ्क छ पडकास्ट एज सर्भिस, त्यहाँदेखि गुगलमा पडकास्ट एज सर्भिस नेपाल भनेर हेर्नुहोस्, युल सी आर पेज. एकचोटि हेर्नुहोस् हाम्रो एउटा के थिएको छ भन्दाखेरि, यु वक इन विथ द गेस्ट, यु वक आउट विथ द गेस्ट, वी टेक केयर अफ द रेस्ट. सो पडकास्ट एज सर्भिस, डेफिनेटली लुक इन टु इट. त्यति भन्दै विल ब्याक अगेन विथ एनदर अमेजिङ गेस्ट विथ एनदर अमेजिङ एपिसोड. प्लिज टेक टन्स अफ टेक अवेज, जस्ट डोन्ट टेक इट, एक्जिक्युट इट, बिकम अ डुअर, गेट इन्सपायर, बिकम अ डुअर. आई विल सी यु अगेन, बाई बाई.